अब हामी भन्दै थियौँ एमसीसी खारेज गर, सरकारले सुकुम्बासी आयोग खारेज गरिदियो। हेर्नुहोस् है, हामी एमसीसी खारेज गर भन्ने सरकारले सुकुम्बासी आयोग खारेज गरिदियो। अब हेर्नुहोस् 1.5 लाख जति सुकुम्बासीहरूको छाना खोसियो। यिनका त गुदी थाहा छ नि मलाई, यिनको हड्डीभित्रको मासी थाहा छ। मासी कुन डिएनए भन्ने मलाई थाहा छ। रविन्द्र मिश्रको हेर्नुहोस्, उहाँको मासीमा कुन डिएनए हो, पश्चिमे डिएनए हो कि दक्षिणको डिएनए मलाई थाहा छ। हेर्नुहोस् कुन हो भन्नु हो, यिनको पहिलाको पश्चिमे डिएनए थियो, अहिले दक्षिणतिर सरेन। रविन्द्र मिश्र र सिके लाल, खगेन्द्र सङ्ग्रोला, यी तीनजनाको प्लानिङमा युरोपियन युनियनले जति पनि लगानी गर्थ्यो र काठमाडौँभित्रका भिआइपी रिसोर्टहरू, तपाईँ हामीले नदेखेका रिसोर्टहरूमा यिनीहरू बैठक बसेर यो काम गरे। हामीलाई मधेस भनेर घोकाएर देशलाई विखण्डन गर्न के। नेपाल भनेको देश छुट्टै हो, मधेस भनेको छुट्टै राज्य हो भनेर विखण्डन गर्न। लीलामणि पोखरेल जो एमसीसीको विरुद्धमा खरो रूपमा बोल्थे, उनको स्वर मलिनो हुन थाल्यो। हेर्नुहोस् आजैबाट किन त्यस्तो भयो? हो, हिजो मात्रै सूचना के आयो भने पत्र पत्रिकामा अमेरिकन दूतावासले नेपालको सांसदहरूलाई दूतावासै बोलाउन थाल्यो भनेर हिजो सूचना आयो। आज माओवादीको थाई कमिटीको बैठक रहेछ। हेर्नुहोस् त्यही सन्दर्भमा लिएर आज लीलामणि पोखरेलले सुत्दा आज एउटा कार्यक्रममा मलिनो रूपले अब एमसीसी पास हुँदैन, हामीले आन्दोलन गर्नु पर्दैन, आन्दोलन गर्नु हुँदैन भन्ने स्थितिमा जानुभयो। जबकि उहाँ नै हो डकुमेन्ट देखाएर होइन, तपाईँको अन्डरलाइन गरेर लाइन व्याख्या गरेर यो परियोजना राष्ट्रघाती छ, यसलाई स्वीकार गर्न हुँदैन, सडकमा आउनु पर्यो, कोरोनाको प्रभाव नगर्नु भन्ने लीलामणि पोखरेल। अब भीमराल कहाँ हुनुहुन्छ मलाई थाहा छैन, मैले सुनेको छैन। 2-4 दिन भयो एमसीसीको विरोध गरेँ, उहाँले सुनेको छैन। जन्मसिद्धको छोरालाई वंश दिनै मिल्छ कोही? अन्तर्राष्ट्रिय अभ्यास छ कोही? हजुरबाउको पनि जन्मसिद्ध अरे, बाउको पनि जन्मसिद्ध अरे, अनि नातिले छोराले पाउनु पर्यो अरे। के हो यो? कसरी सम्भव हुन्छ त्यो? जसले कृत्य गरेर झुटा प्रमाण पेश गरेर किनेर नागरिकता लिए हो, तिनीहरूकै सन्तानहरूले अहिले नागरिकता चाह्यो भनेर तपाईँको दबाब दिनलाई तपाईँको यहाँ माइतीघरमा आन्दोलन गरेका छन्। जबकि अन्तर्राष्ट्रिय अभ्यास भनेको के हो भने नागरिकता अधिकारको विषय, आन्दोलनको विषय होइन। अधिकारले पाउने हो नागरिकता भनेको। मैले 16 वर्ष भइसके पछाडि मैले सम्पूर्ण प्रमाण पेश गरेपछि नागरिकता पाएको हो सिडिओ कार्यालयमा। सिडिओले जेन्युन ठान्यो, मलाई नागरिकता दियो। तर यहाँ आन्दोलन गरेर नागरिकता चाहियो अरे। ल हेर्नुहोस् कहीँ पाइन्छ? माधव नेपाल पक्षको भन्ने बित्तिकै बलटरमा इन्ट्री थिएन, नो इन्ट्रीको ट्याग झुन्याइन्थ्यो माधव नेपालको नेतालाई। तर उनकै तपाईँको केपी शर्मा ओलीकै जुन सल्लाहकारको टिम छ र सिआइएका एजेन्टहरू 4-5जना हो, उनकै कारणले फेरि उहाँलाई चाहिँ गुमराहमा राखियो। हेर्नुहोस् केपी शर्मा ओलीले आफ्नो स्वत स्फूर्त निर्णय गर्न पाएनन् क्या, उक्साइयो क्या। तपाईँ त बा भन्ने जुन छ नि, यो बाले सिद्ध्यायो क्या ओलीलाई त। बा भनिदिने उचालिदिने, आई लभ यु केपी ओली भन्ने उचालिदिने। समानान्तर कमिटी बनाउनु भन्ने मान्छे हो भीमराल भनेको त्यतिखेर। हेर्नुहोस् पार्टी फुटाउन पहिलो भूमिका निर्वाह गर्ने भीमराल आज माधव नेपाललाई त्यसरी तपाईँको न तपाईँको घर न घाटको बनाइदिनु भयो। उहाँले सुरेन्द्र पाण्डे हो निर्वाचन आयोगमा गएर दल दर्ता गरिहाल्नु भन्ने माधव नेपाललाई हात समातेर रानी सुरेन्द्र पाण्डे आज उहाँले पनि छोडिदिनु भयो। हेर्नुहोस् प्रतिगमन थालेर बनाएको सरकार भनेको, जनतालाई सुशासन दिने भनेको सरकार, जनतालाई विकास समृद्धि दिने भनेको सरकारले यो एउटा 1 महिनाको अवधि पुगिसक्दा पनि एउटा मन्त्री परिषदको पूर्णता दिन नसक्ने र मन्त्री परिषद विस्तार गरेकाहरूमा पनि कोहीमा विवाद जसरी देखिरहेको छ, स्वास्थ्य राज्यमन्त्रीको सन्दर्भमा जुन किसिमको विवाद देखिरहेको छ, यो सुरुमै सरकारको यो चालामाला देखेर तपाईँलाई कस्तो लागिरहेको छ? यहाँबाट सुरुवात गरौँ। पहिलो कुरो त जनताको जनादेश केपी शर्मा ओलीको निमित्त थियो, 5 वर्षको निमित्त थियो, थाई सरकारको निमित्त। किन भन्दा 9 महिनामा सरकार परिवर्तन हुने नेपालको परम्परा बनेको थियो। हेर्नुहोस् है, त्यसलाई तोड्नुपर्छ भनेर करिब 2/3 नजिकमा सरकारको निर्माण भएको थियो। त्यो सरकारले केही काम कारबाहीहरू राम्रो गर्दै पनि केही काम कारबाहीको सन्दर्भमा विवादहरू सिर्जना भयो। त्यसो हुँदाखेरि कहाँसम्म पुग्यो भने संसददेखि राष्ट्रपतिको कार्यालय शीतल निवाससम्म विवादहरू देखियो। देखिसके पछाडि त्यही पार्टीभित्र भएका नेकपा एमालेभित्र अथवा त्योभन्दा पहिला त नेकपाभित्र भएका नेताहरूबिच नि विवाद भयो होइन। केपी शर्मा ओलीको सरकार चाहिँ तपाईँको अराजकतातिर गयो, स्वेच्छाचारी भयो होइन, एकल निर्णय भयो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले तोड्नुपर्छ भन्ने स्थितिमा पुग्यो। नेकपाको फ्र्याक्सन भयो, विभाजन भयो। त्यस पछाडि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई अदालतले छुट्टै पार्टीको हैसियतमा अगाडि बढाइदियो। हेर्नुहोस् सहज बनाइदियो। त्यस पछाडि
एमालेभित्र पनि ओलीको जुन गुटको स्वेच्छाचारिता देखियो माधव नेपालहरू असन्तुष्ट भए। असन्तुष्ट भइसके पछाडि अब चाहिँ अति भयो, ओलीकोबाट विकल्प दिन सकिएन, 5 वर्ष ओलीलाई यसरी नै दिने हो भने झन् मुलुक अराजकतातिर धकलिन्छ, समृद्धितिर होइन भन्ने कुरामा माधव नेपाल, शेरबहादुर देउवा, पुष्पकमल दाहालहरू त्यो निष्कर्षमा पुगिसके पछाडि र पटक पटक, एकपटक होइन पटक पटक संसदको हत्या भए पछाडि, हत्या भयो नि त, संसद विघटन भनेको त संसदको हत्या हो। भइसके पछाडि यो चाहिँ संविधान विपरीत काम हुन थाल्यो। यो चाहिँ राजा महाराजा र राणाको बेलामा भन्दा पनि तपाईँको यो अहिलेको सरकारले चाहिँ हुकुमी शैलीमा भनौँ न 1 वर्षसम्म त सिंहदरबारै टेक्नु भएन नि केपी शर्मा ओलीले, बालुवाटारबाटै सम्पूर्ण काम कारबाही गर्नुभयो, पार्टी कार्यालय पनि टेक्नु भएन, सिंहदरबार पनि टेक्नु भएन, उहाँले सबै काम कारबाही बालुवाटारबाट पनि गर्नुभयो, बालुवाटारको त्यो कम्पाउन्डबाट गर्नुभयो। त्यस पछाडि विपक्ष गठबन्धनको दलहरूको एउटा गठबन्धन बन्यो, बनिसके पछाडि यो चाहिँ ठुलो प्रतिगमन भयो नेपालको इतिहासमा। यति तपाईँको ठुलो प्रतिगमन चाहिँ आजसम्म भएको थिएन भनिसके पछाडि विपक्षी गठबन्धनहरूले चाहिँ अब यो सरकारको विकल्पमा अर्को व्यक्तिलाई सार्नुपर्छ अगाडि भनिसके पछाडि पात्रहरूको सिलेक्सन हुन थाल्यो र शेरबहादुर देउवालाई एक मनले उहाँहरूले चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार गर्नुभयो। तर त्यति बेला पनि 149 जनाको हस्तक्षेप लिएर शेरबहादुर देउवा जानुभयो राष्ट्रपति कार्यालयमा मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर। तर थाहा नभइकन 1 घन्टा आधा घन्टा अगाडि केपी शर्मा ओली 154 जनाको लिएर जानुभयो हस्ताक्षर। त्यस पछाडि पुष्पकमल दाहालहरू, शेरबहादुर देउवाहरू सर्वोच्चको ढोका ढकढकाउन जानुभयो। त्यस पश्चात सर्वोच्चले जुन किसिमको हिजो जनादेशबाट प्रधानमन्त्री नियुक्ति भएको थियो केपी शर्मा ओली, अब चाहिँ व्यक्ति नै तोकेर परमादेश अनुसार तपाईँको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु भनेर सर्वोच्चले तोक्यो। हालाकि त्यो निर्णय चाहिँ नजिर चाहिँ गलत छ। हेर्नुहोस्, व्यक्तिकै नाम तोक्न चाहिँ हुन्थेन। संसारमा 219 मुलुकमा 218 मुलुकमा आजसम्म अभ्यासै भएर चाहिँ कुरा हेर्नुहोस्, नेपालमा पहिलो नजिर हो। तर व्यक्ति नै तोकेर राष्ट्रपति आह्वानै गरेर जाँदाखेरि राष्ट्रपतिले नगरे हुनाले सर्वोच्चले त बाधा मात्रै फुकाउ मात्रै गर्दै हो नि। सर्वोच्चले राजनीतिक निर्णय गर्ने होइन नि, सर्वोच्चले के भनिदिन सक्थ्यो भने न्यायिक निर्णय गरिदिन सक्थ्यो, भनेको पहिलोपटक जस्तै संसद बिउताइदिन सक्थ्यो र संसदबाटै प्रक्रियामा जाऊ भनिदिन सक्थ्यो। त्यो अधिकार सर्वोच्चले राख्थ्यो। तर राजनीतिकै निर्णय गर्ने अधिकार चाहिँ सर्वोच्चले राख्दैन। यो पहिलो नजिर, संसारको पहिलो नजिरको रूपमा स्थापित भयो। अब के हुन्छ भने महेशजी, यो त पृथ्वी त गुलो छ नि, यो नजिर भोलि गएर देउवाको तालुमा ठोकिन सक्छ भनेको यही नजिरलाई टेकेर भोलि सर्वोच्चले चाहिँ यस्तै तपाईँ घटनाहरू, परिघटनाहरू, दृश्यहरू देखिसके पछाडि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइदियो भने के गर्नुहुन्छ तपाईँ? सडकमा जाने तपाईँ नैतिकताले दिन्छ सडकमा जानलाई? धारा क्षेत्र 15मा त हुन सक्यो, यसमा त कसैले विवाद गर्ने कुरै भयो। त्यस कारणले गर्दा यस्ता नजिरहरू हामीले स्थापित गर्न हुन्थेन। सर्वोच्चले तपाईँको चाहिँ सङ्घीय संसदमा जाऊ होइन, विधिअनुसार काम गरेर भनिदिनु पर्थ्यो। हो, यसरी यति जटिलताका साथ बनेको सरकार आज 1 महिना 1.5 महिना लगभग अवधि पुग्दै बेलासम्म मन्त्री परिषदको पूर्णता दिन पनि सकेन। मन्त्री केही बनाएका विवादित, सुरुमै विवादित बनिरहेछ, कार्यशैली पनि त्यति चुस्त दुरुस्त देखिरहेछ नि। किन यस्तो भयो भने अब यहाँ हेर्नुहोस् है, यसमा के छ भने शेरबहादुर देउवा र तपाईँको बाबुराम भट्टराई भनेको उहाँहरूको आफ्नै दिमागले काम गर्दैन, आफ्नो बुद्धिले काम गर्दैन उहाँहरूको। हेर्नुहोस्, श्रीमतीले ह्यान्डल गर्ने उहाँहरूलाई र आज जति पनि हेर्नुहोस् शेरबहादुर देउवाले जति पनि मन्त्रीहरू तपाईँ नियुक्त गर्नुभयो, अरू पदहरूमा, संवैधानिक पदहरूमा नियुक्ति गर्नुभयो, सबै विवादित छन्। अब म त आज सुन्दैछु डाक्टर गोविन्द केसी अनसनमा बस्दै हुनुहुन्छ अरे स्वास्थ्य राज्य मन्त्रीको विषयमा लिएर। उहाँले घोषणा गरिसक्नुभयो। हो, यो स्थिति हिजो हामीले प्रतिगमन भन्यौँ, प्रतिगमन भनेकै कारणले विभिन्न प्रतिगमनका कामहरू गरेका कारणले गर्दाखेरि डाक्टर केसी पटक पटक अनसन बस्नुपर्ने स्थिति आयो। एकपटक त झन्डै नै मर्नुभयो उहाँ। अब फेरि प्रतिगमन होइन, यो चाहिँ यो अग्रगमन भयो भनेर ल्याएको सरकारमा फेरि 1 महिनामा डाक्टर केसी अनसन बस्ने स्थिति आयो भनिसकेपछि त्यति मात्रै होइन, मन्त्रीमण्डलले पनि त पूर्णता पाएन नि त। आज हेर्नुहोस्, परराष्ट्र मन्त्रालयको निमित्त 3-4 जनाको दाबी छ, मन्त्री पद भाग लाउन सकिएको छैन। यहाँ त के रहेछ भने भाग बन्दै रहेछ नि त। सबभन्दा ठुलो त जनताको निमित्त काम भन्दा पनि, समृद्धिको नारा भन्दा पनि भाग बन्दै रहेछ। अब हामी भन्दै थियौँ एमसिसी खारेज गर, सरकारले सुकुम्बासी आयोग खारेज गर्थ्यो। हेर्नुहोस् है,
हामी एमसिसी खारेज गर भन्ने सरकारले सुकुम्बासी आयोग खारेज गर्दै अब हेर्नुहोस् 1.5 लाख जति सुकुम्बासीहरूको छाना खोसियो। जुन छानाको शरण लिएर हिजो प्रचण्डले जनयुद्ध गरेको थियो त्यति बेला बरु सुकिला मुकिला भन्नेहरूले प्रचण्डलाई बास दिन्थेनन्। तिनै तपाईँको गरिब निमुखाहरूले बास दिन्थे नि प्रचण्डलाई। घाँस पनि दिएको, बास पनि दिएको। असंवैधानिक तरिकाले नियुक्ति गरे हुनाले खारेज गरायो भन्दैछ नि सरकारले। नियुक्ति गर्छ फेरि पनि दिन्छ प्रक्रिया अनुसार। होइन महेश चाहिँ एउटा मात्र कुरा चाहिँ हेर्नुहोस् यसमा अहिले कस्तो भएको छ भने हिजोको सुकुम्बासी आयोगहरूमा हो आफ्ना मान्छेहरूलाई राखेका छन् त्यहाँ राखेका पनि थिए। आफ्नै मान्छेहरूलाई नेताको सिफारिसमा तपाईँ सुकुम्बासी नभएका व्यक्तिहरूलाई पनि सम्पन्न व्यक्तिहरूलाई पनि तपाईँ घडेरी बाँडेकै हो। त्यो स्पष्ट छ, अहिले देखिन्छ, त्यो रेकर्डले देखाउँछ। तर अहिले त के छ भने जनप्रतिनिधिहरू छ सबै, एउटै पार्टीको मात्रै त जनप्रतिनिधि छैन, सबैले सिफारिस गरेर ल्याउनुपर्छ। त्यति मात्रै होइन, अहिले त के छ, पहिला के हुन्थ्यो भने कञ्चनपुरको सुकुम्बासीलाई काठमाडौँमा जग्गा दिने मिल्छ त्यतिखेर। अहिले त जुन वडाको सुकुम्बासी हो त्यही वडामा दिने हो जग्गा। त्यहाँ रहन्छ भने त्यो नगरपालिका अथवा गाउँपालिकाभित्र दिने हो। चितवनको छ भने काठमाडौँमा दिने मिल्दैन अहिले। त्यस्तो हुँदाखेरि त वरिपरिको छिमेकले पनि त सबै थाहा पाउँछन् यो सुकुम्बासी हो कि होइन भन्ने कुरा त। फेरि सिफारिस त्यही अनुसार आएको छ। मात्र एउटा के कारण हो भने माडीका 550 घरधुरीले अहिले तपाईँको सुकुम्बासीको नाममा नाम लेखाए, जो जेन्युन सुकुम्बासीले थिए। माडीको जनताप्रति प्रचण्डको नेगेटिभ इम्प्याक्ट छ। प्रचण्डलाई उनीहरूले नेगेटिभ रूपमा हेर्छन् होइन। प्रचण्डको पनि त्यहाँ उनले भनेका बाचा पुरा गर्न सकेका छैनन्। हेर्नुहोस् त्यो जुन बाँदरमुढेमा घटना भयो तिनका पीडितहरूलाई प्रचण्डले भने जतिको बाचा पुरा गर्न सकेका छैनन्। त्यति मात्र होइन कि अस्ति 74 को चुनावमा त केपी शर्मा ओलीले गएर ल प्रचण्डजीले नगरे म गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गरेर आउनुभयो, तर उहाँको प्रतिबद्धता पुरा हुन सकेन। आज के भयो भने 550 जति त्यहाँका जनताले पाउँदैछन्, प्रचण्डलाई त्यहाँबाट बहिष्कार हुँदैछ। भोलि निर्वाचनमा देवी गेवाली यता एमालेतिरबाट उता प्रचण्ड उठ्नुपर्छ। त्यसो हुँदा के हुन्छ भने प्रचण्डको मत त देवी गेवालीको पोल्टामा जाने हो। यहाँ त राजनीति हुन्छ नि त। सुकुम्बासीलाई छाना दिने विषयमा नै राजनीति हुन्छ। यहाँ कसले दिएको भन्दा केपी शर्मा ओलीको पालामा कसले दिएको, आयोगको अध्यक्षको देवी गेवाली हो। त्यसरी भोट लुट्ने कुरो हुन्छ। तर त्यस्ता आयोगहरू त कैयौँ आयोगहरू खारेज हुँदैछ नि। सरकारले भनि पनि रहेछ बारम्बार रूपमा संवैधानिक निकायका ती असंवैधानिक तरिकाले भएका नियुक्तिहरू त खारेज गर्छौँ भनेर भनिरहेको छ। किन यो भूमि सुधार मात्रीको कुरा भयो, धेरै आयोगहरू जस्तो अख्तियारका धेरै नियुक्तिहरू, विभिन्न देशमा गरेका राजदूतका नियुक्तिहरू सबैलाई हामी चाहिँ उल्ट्याउँछौँ भनि नै रहेछन् नि। यो त सामान्य नै होला नि यो सरकारको लागि, त्यसरी असंवैधानिक तरिकाले गरिरहेको हो। यो त के हो भने राजदूतहरूको सम्बन्धमा र अरू विभिन्न पदको सन्दर्भमा चाहिँ जसको 4 वर्ष 5 वर्ष 6 वर्ष कार्यकाल हुन्छ उहाँलाई त निकाल्न पाइँदैन। भोलि अदालतले पनि निकाल्यो भने अदालतले पुनर्बहाली गरिहाल्छ। यसको नजिर त पटक पटक हामीले देखेका छौँ। तर राजदूतहरूको सन्दर्भमा त यो सरकारले मात्र होइन, पहिलाको सरकारले पनि त्योभन्दा अघिल्लो सरकारले गरेका निर्णय फिर्ता गर्थ्यो। हेर्नुहोस् रिट्रिट गरेकै हो यो त। तर सुकुम्बासी आएको सन्दर्भमा पनि ल देवी गेवालीलाई आएको अध्यक्षबाट हटाउन सक्थ्यो के, त्यो हटाएको भए हुन्थ्यो नि, त्यो जेन्युन हुन्थ्यो नि। तर आयोगै खारेज गर्ने त्यो भएन नि। त्यो त देवी गेवालीलाई हटाउन सकिन्थ्यो। त्यो समितिको मानिसहरूलाई जसले नराम्रो काम गरेको छ उनलाई छानबिनको दायरामा ल्याउन सकिन्थ्यो, हटाउन सकिन्थ्यो। अथवा कहाँ छ त्यस्तो कमजोरीहरूलाई सच्याउन सकिन्थ्यो। आफ्नो पार्टीको भर्ती गर्नुपर्ने भए भर्ती गर्दा हुन्थ्यो। तर आयोगै खारेज गर्नुपर्ने स्थिति चाहिँ यो चाहिँ सरकारले जुन काम गर्यो यो चाहिँ उपयुक्त काम भएन। मन्त्री परिषदको पूर्णतामा ठ्याक्कै किन रोक्यो? गठबन्धनमा अलिकति विवाद देखेर हो कि अथवा के मिलिरहेछ नि यहाँ? त्यसो भए अब यसमा चाहिँ के देखिन्छ भने पहिलो कुरो त तपाईँ हामीले जान्नुपर्छ, विमलेन्द्र निधि हुत्तेर भारत पुग्नु भएको छ, दिल्ली पुग्नु भयो अस्ति। उहाँ सँगसँगै विनोद चौधरी र एनपी साउद पुग्नु भएको छ। हेर्नुहोस् 3 जना जानुभएको छ भारत। यहाँ हल्ला के थियो भने विनोद चौधरीलाई अर्थ अथवा परराष्ट्र मन्त्री बनाइने भन्ने हल्ला थियो। हेर्नुहोस् त्यो हल्ला पुरा त्यो काम पुरा नभइसके पछाडि उहाँहरू दिल्ली जानुभयो। भनेको यो सरकारै कम्फर्टेबल सरकार हो, विदेशीको निमित्त बनेको सरकार हो, स्वदेशीको निमित्त होइन है। हामी स्पष्ट हुनुपर्छ, यो नेपालीको निमित्त बनेको सरकार होइन। प्रचण्डले कम्फर्टेबल भनेर सडकमा बोलिसके पछाडि यो कुरा आएको छ। हेर्नुहोस् र एउटा टेलिभिजन अन्तर्वार्तामा बोल्नुभयो उहाँले कम्फर्टेबल भन्ने शब्द। त्यस पछाडि उहाँले के भन्न खोज्नुभयो भने नेपालको निमित्त होइन, हिजो पनि मैले विदेशको निमित्त काम गरेको, भारतको निमित्त, आज पनि उहाँहरूको निमित्त काम गर्न म तयार छु भन्ने सन्देश दिनुभएको थियो त्यतिखेर उहाँले। त्यही अनुरूप यो सरकारको निर्माण भयो। निर्माण भइसकेपछि अब के हो भने भागभण्डाको कुरो छ। हेर्नुहोस् पहिला त गठबन्धन भइहाल्यो,
केपी शर्मा ओलीको विरुद्धमा। तर अब त पदको कुरा आयो, भागवण्डाको कुरा आयो। अब नामकाई श्रेष्ठ जो परराष्ट्र मन्त्री मागिरहनु भएको थियो उप प्रधानमन्त्री सहित, अब शेरबहादुर देउवाले रिजेक्ट गरिदिनु भयो। एकपटक चुनाव हारेर चोरबाट एउटा ल्याइएको व्यक्तिलाई म उप प्रधानमन्त्री बनाउन सक्दिनँ भन्नुभयो। फेरि जहाँ जेन्युन नै छ त्यो कुरो, जेन्युन पनि हो नि त्यो कुरो। जनमतले त उहाँलाई हराएको हो नि, पार्टीको मतले जिताइयो, पार्टीको आदेश अनुसार जिताइयो हो नि त, पार्टीले निर्णय गरेको हो नि त त्यो त राष्ट्रिय सभामा त। त्यसो हुँदाखेरि यहाँभित्र तपाईँको फेरि यो सरकार त एमसिसी परियोजना पास गर्ने हिसाबले आएको छ हेर्नुहोस्। तर एमसिसीकै सन्दर्भमा पनि गठबन्धनभित्र पनि मत विभाजन भयो। अहिले प्रचण्ड भन्नुहुन्छ केही संशोधन गर्नुपर्छ, शेरबहादुर देउवा भन्नुहुन्छ पटक पटक यसलाई जथातथै पास गर्नुपर्छ। यत्रो अनुदान 55 अर्बको आजसम्मको ठुलो अनुदान शेरबहादुर देउवा भन्नुहुन्छ। उता माधव कुमार नेपालहरू एमालेमा मिल्ने हो कि छुट्टै पार्टी गठन गर्ने हो होइन, त्यो विषय पनि अब अहिले ठुलो बहस चलेको छ। उहाँलाई पनि आफ्नो नजिकका भनेका नेताहरूले छोडिसके होइन। त्यसो हुँदाखेरि अब उहाँहरूलाई चाहिँ यो चाहिँ पहिलो गाँसमै ढुङ्गा भएको छ हेर्नुहोस्। पहिलो गाँसमै अहिलेको सत्ताधारी दललाई अब सरकारको गठनको कुरामा पनि मन्त्रीमण्डलको पूर्णता पाउने कुरामा पनि पहिलो गाँसमै ढुङ्गा। उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने सत्ता सरकार सञ्चालनको लागि यो सबभन्दा डेन्जर कुरा छ हेर्नुहोस् है, यो सबैभन्दा डेन्जर। प्रचण्ड यति चतुर छन्, यही चतुराईको कारणले पटक पटक चिप्लिएका छन् हेर्नुहोस्, पटक पटक। हिजो केपी शर्मा ओलीसँगको सहकार्यमा सरकार बन्दाखेरि 72 सालमा यस्तै उच्च स्तरीय राजनीतिक संयन्त्र भन्नुभयो उहाँले। भनेको केपी भन्दा माथि रहनुपर्छ म भन्ने उहाँहरूको धारणा थियो र उहाँको एउटा मात्रै उद्देश्य छ यसको निमित्त। उहाँले त्यतिखेर पनि के भन्नुभएको थियो भने बाहिर आएको छ यो कुरा, उहाँको जुन त्यो बाहिर राखिएको थुपारिएको पैसा छ नि धन, त्यो मैले भने होइन है, प्रकाण्डले भनेको दुबई ब्याङ्कमा 41 अर्ब छ भनेर मैले भने होइन। त्यो बाबुराम भट्टराईले भनेको हात हतियार बेचेर पुष्पकमल दाहालले 18 अर्ब भ्रष्टाचार गरेको कारणले गर्दाखेरि मैले पार्टी छोडाएँ भनेर बाबुराम भट्टराईले भने, मैले भने होइन। मैले स्रोत उद्धृत गरिदिएको मात्रै। त्यो पैसा कसरी हुन्छ नेपालमा भित्राउने, त्यसको निमित्त जसरी सरकार जानुपर्ने, त्यसको निमित्त प्रधानमन्त्रीभन्दा माथि रहनुपर्ने उहाँको एउटा मात्रै एजेन्डा। प्रधानमन्त्रीको रूपमा जो नियुक्त भए पनि सुप्रिम हिसाबले चाहिँ म हुनुपर्ने। हिजोको त्यो धङदङ्गी छ क्या, सुप्रिम कमान्डर भएको धङदङ्गी भन्ने हुन्छ नि, त्यो अझै पनि पुष्पकमल दाहाल। तर यो अप्ठ्यारोमा बनेको सरकारले हेर्नुहोस् है, यही कुराले उहाँलाई अलि अप्ठ्यारो पारेको छ हेर्नुहोस्। यो उच्च स्तरीय जुन राजनीतिक संयन्त्र भन्नुभयो उहाँले, यो भन्नुले नै तपाईँको बुढा नीलकण्ठदेखि लिएर तपाईँको बालुवाटारसम्ममा यसले चाहिँ हलचल ल्याएको छ, भाइब्रेट गरेको छ। 7 रेक्टरकै भूकम्प गएको छ यस विषयले। त्यसले गर्दा प्रचण्ड के छ उहाँको एउटा के छ भने हतारमा निर्णय गरिदिइहाल्ने अनि पछि फुर्सदमा पछुताउने। हेर्नुहोस् हिजो नेकपा बनाउँदा पनि उहाँले हतारमा निर्णय गरिदिनु भयो। कुरा मिलेकै थिएन, कुरा माझिएकै थिएन, विचार मिलेकै थिएन। केपी ओलीसँग कहाँ जोडिदिनु भयो, पार्टी एउटा बनाइदिनु भयो। पछि बहस गर्दै जाँदाखेरि ठ्याक्कै 2 लाइन देखिहाल्यो। एकजना जब अझ र त्यो त जनयुद्धबाट आएको, केपी ओली जनयुद्ध मान्न तयारै भएनन्। तपाईँको प्रचण्डको जनयुद्ध सम्बन्धी त्यो तपाईँको वार्षिक उत्सव कार्यक्रममा केपी ओली साथै गएनन् हेर्नुहोस्। दोस्रो तहको तेस्रो तहको नेतालाई पठाइदिए। उता केपी ओली जब अझ छोड्नै नचाहने, जब तपाईँको आधारभूत कुरै मिलेको थिएन पार्टी एकता गर्नुभयो उहाँहरूले। त्यो त स्वार्थ थियो भन्ने अहिले आयो कसले चाहने कसले। त्यसैले गर्दा उहाँ हतारमा निर्णय गर्नुहुन्छ प्रचण्डज्यू र फुर्सदमा अहिले पछुताउनुहुन्छ। यो सरकारको सम्बन्धमा पनि उहाँले अहिले पछुताउने स्थिति सिर्जना हुन्छ हेर्नुहोस्। त्यसो हुँदाखेरि उहाँले के गर्नु पर्थ्यो भने हिजो माधव नेपाललाई जसरी केपी ओलीबाट छुटाउनु उहाँहरू सफल हुनुभयो। हुन त त्यो धेरै गल्ती त केपी ओलीकै छ, म माधव नेपालको गल्ती चाहिँ देख्दिनँ है। माधव नेपाल जति संयम धैर्य नेता मैले आजसम्म कोही पनि देखाएको छैन हेर्नुहोस्। एकदम सजिलो क्या, फ्लेक्सिबल नेता हो माधव नेपाल भनेको हेर्नुहोस्। तर उहाँमाथि नै तपाईँको हिजो पार्टीमा 15 वर्ष महासचिव चलाएको व्यक्तिमाथि केपी शर्मा ओलीले चाहिँ एउटा तपाईँको चाहिँ भनौँ न एउटा एक हिसाबले चाहिँ तपाईँको हुकुमी शासन लाउने प्रयत्न गर्नुभयो नि, त्यस कारणले गर्दा आज यो चाहिँ दुर्घटना भयो। अब अर्को यसो हुँदाखेरि अब उहाँहरूले यसलाई मिलाउन सक्नुपर्ने थियो, प्रचण्डले यसलाई मिलाउन सक्नुपर्ने स्थिति हो। देउवाबाट त्यस्तो आश गर्न सकिँदैन। चलायमान नेता भनेको त विपक्षी गठबन्धन प्रचण्डै हो। फेरि सबैलाई मिलाउन सक्ने भनेको प्रचण्डै हो, सूत्रधार भनेको।
इन्डिकेटर भनेको प्रचण्ड हो। तर उहाँ आफै अहिले फस्नु भएको छ। अस्ति त धरती धन्दै रुनुभयो। 49 जना मध्ये 49 जनाले नि मन्त्रीमा आएका छन्। अब म के गरौँ? अब थाई कमिटी बैठकमा एकजनाले त अस्ति के अरे तपाईँको म विष खाएर मर्छु, आत्महत्या गर्छु नै भन्नुभयो। ल हेर्नुहोस्, मन्त्री पाएन भने आत्महत्या गर्छु। ल हेर्नुहोस् अब स्थिति आयो भन्दा उहाँलाई अब उहाँकै भित्रबाट पनि समस्या सिर्जना भयो, पार्टीभित्रबाट पनि। अब माधव नेपाललाई पनि उनको गुटबाट समस्या सिर्जना भयो। भीमराल सुरेन्द्र पाण्डेहरूले खुट्टा झिक्दिए। हेर्नुहोस्, हिजो दरिलो खुट्टा टेक्ने भीमराल, समानान्तर कमिटी बनाउनु भन्ने मान्छे हो भीमराल भनेको। त्यतिखेर हेर्नुहोस्, पार्टी फुटाउन पहिलो भूमिका निर्वाह गर्ने भीमराल आज माधव नेपाललाई त्यसरी तपाईँको न तपाईँको घर न घाटको बनाइदिनु भयो उहाँले। सुरेन्द्र पाण्डे हो निर्वाचन आयोगमा गएर दल दर्ता गरिहाल्नु भन्ने माधव नेपाललाई हात समातेर रानी सुरेन्द्र पाण्डे आज उहाँले पनि छोडिदिनु भयो। हेर्नुहोस्, अब यो सरकार निर्माण हुने क्रममै पहिलो तपाईँ गाँसमै ढुङ्गा लाग्यो। अब सहज छैन। हेर्नुहोस्, हरेक पाइलामा चुनौती नै चुनौती थपे। हेर्नुहोस्, हिजो अग्रगामी छलाङ मार्ने हिसाबले जनताको जनादेशलाई हामीले त्यसरी लत्यायौँ। आज यो सरकार भन्दा पनि यसले पनि आफ्नो काम चाहिँ सहज रूपमा अगाडि बढाउनु पर्ने चाहिँ जुन किसिमले बढाउनु पर्ने थियो त्यो चाहिँ देखिएन। पहिलो स्टेपमै यहाँ चाहिँ यस्तो तपाईँको दुर्घटना हुने स्थितितिर गयो। अब जस्तो अब एउटा अर्को अलिकति प्रसङ्ग, तपाईँ यो नेपाल भारतको सीमा सम्बन्धी पनि तपाईँ विशेष जानकार दखल पनि राख्नुहुन्छ। विशेष गरी तपाईँको दखल त्यहाँनिर हो। एउटा यो सामान्य प्रसङ्ग जस्तो महाकाली नदीमा जुन किसिमको घटना घट्यो, यति बेला नेपालीहरू धेरै नेपालीहरू ट्विनबाट तरेर भारत जाने गर्छन् अथवा अरू अन्य देश जाने गर्दछन्। त्यो परापूर्वकालदेखि चल्दै आएको, भारत आफैले पनि यो हाम्रो रोटी बेटीको सम्बन्ध चलिरहेछ भनेर जुन किसिमको सम्बन्ध चलिरहेको बहतमा छ सम्बन्ध परापूर्वकालदेखिको, त्यसलाई एउटा अमानवीय चाहिँ ट्विन तर्दै गरेको नेपाली बिच भागमा पुग्दै गर्दाखेरि ट्विन काटेको घटनालाई चाहिँ नेपाल सरकारले अलि तदारुकताका साथ देखाएन, अलि एक्टिभली आफ्नो विरोध जनाउनु पर्ने ठाउँ जनाएन भनेर जुन किसिमको विरोधहरू भइरहेछ। यहाँ सरकारले गर्नुपर्ने चाहिँ के थियो, भइरहेछ चाहिँ के, किन यस्तो भइरहेछ, यो ठ्याक्क तपाईँको लागि? पहिलो कुरो त बाबुराम भट्टराई प्रधानमन्त्री भइसके पछाडि पहिला नेपाल भारतको सम्बन्ध मात्रै भनिन्थ्यो, त्यस पछाडि विशिष्ट सम्बन्ध भनेर ल्याइयो। हेर्नुहोस्, विशिष्ट। म आज बाबुराम भट्टराईलाई सोध्न चाहन्छु, के विशिष्ट सम्बन्ध भने यही हो? गोली ठोकेर मार्नेदेखि ट्विन काटेर नदीमा बेपत्ता बनाउने यही हो विशिष्ट सम्बन्ध भने नेपाल भारतको? रोटी बेटीको सम्बन्ध भने यही हो? भाषिक धर्मको सम्बन्ध भने यही हो? जात जातिको सम्बन्ध छ, हाम्रो त वैवाहिक सम्बन्ध छ भारतसँग, तीनतिर सिमाना खुल्ला छ, यही हो विशिष्ट सम्बन्ध भनेको हो। त्यसैले गर्दा कुनै पनि मुलुकको कुनै पनि मुलुकप्रति विशिष्ट सम्बन्ध हुँदैन भने त्यो विशिष्ट सम्बन्ध भनेको त्यतिखेर बाबुराम भट्टराईले हामी चाहिँ भारततिर लम्पसावादी छौँ भनेको। हेर्नुहोस्, हामी घुँडा टेक्न चाहन्छौँ भारतको निमित्त। चीनसँग चाहिँ सम्बन्ध मात्र हुने, अमेरिकासँग सम्बन्ध मात्र हुने, पाकिस्तानसँग सम्बन्ध मात्र हुने, भारतसँग विशिष्ट हुने के हो? त्यो हामीले त्यतिखेर नै भन्यो यो के हो विशिष्ट भने भन्दा आज यो देखिएको छ। यति मात्र होइन, जयबहादुर धामीको मात्र कुरा होइन। हेर्नुहोस्, जयसिंह धामीको मात्र कुरा होइन। 2073 साल फागुन 26 गते कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमलाई ताकी गोली हानेर मार्यो भारतीय एसएसबीले। आफ्नै भूमिमा कलवर्ट बनाएको हेर्नु त्यतिखेर। आफ्नो सिमानाभन्दा 50 मिटर ओर कलवर्ट बनाउँदाखेरि एसएसबीले ताकी कोखा गोली हानेर मार्यो। अर्को एकजना चिरञ्जीवी चापागाई भन्नेको हात तपाईँको त्यो बन्दुकले थिची धुजा बनाइदियो। अहिले काटेर फाल्नु परेको छ। हेर्नुहोस्, त्यति बेला पनि अब म हेर्नुहोस् है, यो संयोग हो कि भारतले देउवा चाहिँ हाम्रो कम्फर्टेबल छ भनेर त पटक पटक तपाईँ न्युजमै आउँथ्यो, भारतीय दैनिक पत्रिकामै, हिन्दुस्तान टाइममै आउँथ्यो, द भास्कर टाइम्समै आउँथ्यो होइन। हिजो 73 सालमा पनि शेरबहादुर देउवा आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। हेर्नुहोस् है, गृहमन्त्री विमलेन्द्र निधि हुनुहुन्थ्यो, आज पनि देउवै प्रधानमन्त्री हुनुहुन्छ। भएकै 3 हप्तामा ट्विन काट्यो, नेपालीको हत्या भयो। हेर्नुहोस्, त्यहाँ राष्ट्रिय इस्यु पनि बनाउन सकिएन के? कमजोरी चाहिँ यो गर्नुपर्थ्यो चाहिँ के हो, हुन पनि थियो यो अन्तर्राष्ट्रिय इस्यु। हेर्नुहोस्, राष्ट्रिय इस्यु पनि बन्न सकेन। हामीले त्यतिखेर के भनेका थियौँ भने अहिले पनि के भन्छौँ भने कमसेकम हामीले भारतलाई यो घटनाको जिम्मेवारी ल्याऊ, गल्ती भयो गल्तीलाई स्वीकार, घटनाको जिम्मेवारी ल्याऊ, विज्ञप्ति जारी गर सरकारको तर्फबाट र क्षतिपूर्तिको व्यवस्था गर भन्न पर्ने थियो। तर त्यतिसम्म पनि हामीले भन्न सकेनौँ। भन्न त के भन्यो भने नेपाल सरकारले त अझै
मिडियाले पनि यसलाई अतिरञ्जित नगरिदिनु विज्ञप्ति जारी गरेको छ। विज्ञप्ति छ हामीसँग हेर्नुहोस्। र बोल्ने वक्ताहरूले पनि यो विषयमा नबोलिदिनु, हामी चाहिँ घटनाको छानबिनको क्रममा छौँ रे। ल हेर्नुहोस्, जबकि भारतीय मिडिया भावे यतिखेर नेपालीले भारतीयलाई मारेको भए भारतीय मिडिया नसोधिकन काठमाडौँ झर्थ्यो। हेर्नुहोस्, नसोधिकन सुरक्षाकर्मी र मिडिया काठमाडौँ झर्थ्यो यतिखेर। छानबिनलाई असर पर्ने गरेर त किन गर्नु पर्यो? त्यो हाम्रो मान्यता पनि मानौँ न। होइन, हामीले त्यो त गरेकै छैन किन सिक्नु? छानबिनलाई असर पर्ने हिसाबले त हामीले गरेकै होइन। सरकारलाई घटनाको विषयमा तपाईँको तथ्य सत्य के हो छानबिन गर भनेर पो हामीले ध्यान आकर्षण गराएको त। नबोल्ने भने त नबोलेको नबोलै हुन्छ त। झापाको तपाईँको भान्साकोला क्षेत्रमा टेन राजवंशीको श्रीमती परवादेवी राजवंशीलाई एसएसपीले पहिला अपहरण गर्यो, श्रीमानले पछ्याउँदै गए, उनलाई गोली हान्यो। अहिले पनि दाहिने हातमा गोली छ उहाँको। श्रीमतीलाई बलात्कार गरेर मार्यो। मैले सीमा घुम्ने क्रममा त्यो रिपोर्ट ल्याएँ। टेन राजवंशी अहिले पनि जीवित हुनुहुन्छ। खै त्यो घटना कहीँ आयो? हामी नबोलिदिने भने त सेलार जान्छ। त्यही भएर बोलिदिनु परेको सरकारले केही गरोस् भनेर, तर सरकारले गरेन। हिजो पनि गरेन, 73 सालमा पनि गोविन्द गौतमको विषयमा नि केही गरेन, आज जयसिंह धामीको विषयमा नि केही गरेन। अब अर्को कुरा, केपी शर्मा ओलीले के भन्नुहुन्थ्यो त्यतिखेर? नेपाल चाहिँ तुइनको हिसाबले तुइन छैन, अब रहित देश भयो, नेपालमा तुइनै छैन भन्नुहुन्थ्यो उहाँले। पटक पटक मैले सुनेको। तुइनको फोटो देखाऊ भने मलाई फोटो खिचेर ल्याउनु भनेर भन्नुहुन्थ्यो। र कसैले फोटो खिचेर हाल्यो भने उहाँ के भन्नुहुन्थ्यो भने यो पुराना तुइनका फोटोहरू सरकारको काम कारबाही देखेर चाहिँ राम्रो काम गरेको देखेर चाहिँ सरकारलाई गिराउनको निमित्त यो ल्याइयो भन्नुहुन्थ्यो उहाँले। महाकालीमा 12वटा रहेछ तुइन। हेर्नुहोस्, अझै पनि महाकालीमा 12वटा तुइन रहेछ अहिले। हेर्नुहोस्, सरकारी त्यहाँ जुन अधिकारीहरू हुनुहुन्छ अहिले त्यो घटनाको निरीक्षणको क्रममा 12वटा तुइन देखियो। त्यसरी गल्ती उहाँको मात्र होइन, गल्ती त पहिलेको प्रबन्धीको पनि रहेछ। गल्तीलाई त बाह्र काम भएछ माथि किन? अघि तपाईँले धेरै उदाहरण दिनुभयो, गोविन्द गौतमदेखि झापादेखि जस्तो महाकालीदेखि कैयौँ नेपालीलाई जसरी दुःख दिइरहेछ। भारतले यो हामीमाथिको यो दबदबा, हामीमाथिको थिचोमिचो किन यस्तो किन यो किसिमले दृष्टिकोणले हेर्छ? तपाईँलाई के लाग्छ? पहिलो कुरो, हाम्रो राजनीतिक दलका नेताहरू एकजना पनि भारतको ठ्याक्कै अगाडि टेबल टक गरेर सीमा समस्या समाधान गर्नको निम्ति एकजनाले पनि खुट्टा ठिङ्ग उभिएको देखिएन। हेर्नुहोस्, भारत भनेपछि हाउगुजी। हामीलाई बच्चामा केही तपाईँ नराम्रो काम गऱ्यो भने अथवा कतै गयो भने बाबुआमाले भन्नुहुन्थ्यो नि हाउगुजी आउँछ है त्यहाँतिर, तर्साउनुहुन्थ्यो, हामी जान्थेनौँ नि। त्यस्तै भारत भनेपछि हाम्रो देशको नेताहरूलाई हाउगुजी हुने। लग काम त्यतिखेर पनि विभिन्न नीतिलाई हामीले ज्ञापन पत्र लिएर जाँदाखेरि उहाँ लग काम्नु भएको भने थचक्कै बस्नु भएको अनि त्यस पछाडि उभिएर ज्ञापन पत्र दिएपछि थचक्कै बस्नु उहाँ हो। भारत भनेपछि हाम्रो त्यस्तो हामगुजी परम्परा छ। तर भारतै फेरि के भन्छ भने सिमाना चाहिँ खुल्ला भएको कारणले गर्दाखेरि अवैध हतियारको कारोबार भयो, असुरक्षा बढ्यो, आतङ्ककारी गतिविधि भयो, नक्कली नोटको कारोबार भयो, महिला बेचबिखन भयो भनेर भारत आफै भन्छ फेरि। अनि लौ न त सीमा नियमन र व्यवस्थापन गरौँ, तारबार गरौँ भन्दा भारत आफै मान्दैन। हामीले त भनेको तारबार गरौँ, अब जनस्तरबाट उठाउँ, बरु हामी श्रमदान गर्न तयार छौँ, तर सीमा नियमन र व्यवस्थापन गरौँ। भारतले पाकिस्तानतिर डबल तारबार गरेको छ। हेर्नुहोस्, फलामको बारै लगाएको छ। किन भन्दा पाकिस्तानी भनेपछि उनी अनुहार पनि हेर्न चाहँदैनन् भारतीयहरू। छेक बारै लगाएको छ उनीहरूले त्यहाँ पाकिस्तानतिर, चीनतिर बार लगाएको छ, बङ्गलादेशतिर बार लगाएको छ। अनि नेपालमा तीनतिर खुला सिमाना छ। ऊ आफै फेरि दोष लाउँछ पटक पटक नेपालीलाई यस्तो क्रियाकलाप भयो भनेर। अनि तारबार गरौँ नि त भन्दा ऊ आफै मान्दैन। किन भन्दा उसको 3वटा इन्ट्रेस्ट छ। हेर्नुहोस्, एउटा खुल्ला सिमाना, अर्को जनसाङ्ख्यिक अतिक्रमण गर्ने, र अर्को भनेको नागरिकता वितरण गर्ने। हिजो मैले भर्खर यहीँ देखेको माइती घरमा तपाईँको जन्मसिद्ध नागरिकका सन्तानलाई वंशज नागरिकता चाहियो भनेर आन्दोलन सुरु भयो यहाँ माइती घरमा। हेर्नुहोस्, आज पनि होला धर्ना। हेर्नुहोस्, जन्मसिद्धका छोरालाई वंशज दिनै मिल्छ कहीँ? अन्तर्राष्ट्रिय अभ्यास छ कहीँ? हजुरबाउको पनि जन्मसिद्ध अरे, बाउको पनि जन्मसिद्ध अरे, अनि नातिले छोराले पाउनु पऱ्यो अरे। के हो यो? कसरी सम्भव हुन्छ त्यो? जसले कृत्य गरेर झुटा प्रमाण पेश गरेर किनेर नागरिकता लिए हो, तिनीहरूकै सन्तानहरूले अहिले नागरिकता चाहियो भनेर तपाईँको दबाब दिनलाई तपाईँको यहाँ माइती घरमा आन्दोलन गरेका छन्। जबकि अन्तर्राष्ट्रिय अभ्यास भनेको के हो भने नागरिकता अधिकारको विषय, आन्दोलनको विषय होइन। अधिकारले पाउने हो नागरिकता भनेको। मैले 16 वर्ष भइसके पछाडि
मैले सम्पूर्ण प्रमाण पेश गरेपछि नागरिकता पाएको सिडिओ कार्यालयमा सिडिओले जेन्युन ठान्यो मलाई नागरिकता दियो तर यहाँ आन्दोलन गरेर नागरिकता चाहियो रे ल हेर्नुहोस् कहीँ पाइन्छ यो त्यो पाउने हो भने भारतको असम र मेघालयमा 38 लाख नेपालीहरू छन् 1950 पछाडि एकजनाले पनि नागरिकता पाएको छैन पहिचान कार्ड भन्छ त्यहाँ पहिचान पत्र एकजनाले पनि पाएको छैन उनीहरूले आन्दोलन गरेर के पाउँछन् नागरिकता त्यहाँ नेपालले आन्दोलन गरौँ त दैनिक 1 लाखलाई मारिदिन्छ त्यो भारतीयले दैनिक 1 लाख आन्दोलन गऱ्यो भने तर यहाँ खुला अब संविधान सभाको भवन घेर जाने रे के अरे संसद भवन घेर जाने रे ल हेर्नुहोस् यो गठबन्धनलाई म तपाईँलाई नै सजिलो बनाइदिन्छु यो गठबन्धनको प्रमुख एउटा राजनीतिक एउटा जटिलता मध्येको यो राजनीतिक जटिलता पनि हो आज भर्खरै प्रधानमन्त्री शेरबहादुर देउवालाई राजनीतिक संयन्त्रले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि यो नागरिकता विधेयकको सन्दर्भ एमसिसीको सन्दर्भ लगायत धेरै सन्दर्भहरू जोडिरहेछ यो सन्दर्भ पनि आइहाल्यो नागरिकता विधेयकमा चाहिँ ठ्याक्कै नेपालले गर्नुपर्ने के हो बारम्बार किन चाहिँ जुन किसिम जसरी यो विरोध आइरहेछ जसरी यो आवाजहरू उठिरहेछ नागरिकता पाएन अथवा नागरिकता वितरण हुने काम भयो भनेर जसरी आइरहेछ यसलाई दीर्घकालीन समाधानको उपाय चाहिँ के हो ठ्याक्कै सरकारले गरिदिनु पर्ने के थियो यहाँनिर म छोटोमा भने छोटोमै एकदम छोटो टाइम छोटो छ नागरिकता विधेयक यो स्वदेशीको निमित्त होइन हामीले स्पष्ट बुझ्नु पर्यो यो नागरिकता विधेयक आएकै विदेशीको निमित्त विशेष गरी भारतीयहरूको निमित्त संविधानमा धारा 11 जहाँ नागरिकताको कुरा उल्लेखिएको छ त्यो लखनऊमा लेखिएको थियो नागरिकताको विषयमा लखनऊमा लेखिएको संविधानको धारा 11 त्यसको निमित्त नेपालबाट 2 जना प्रतिनिधि गएका नेपाली काङ्ग्रेसको 1 जना र तत्कालीन माओवादी केन्द्रको तर्फबाट 1 जना 2 जना गए 1 हप्ता बसेर आएर भारतीयको फेभरमा त्यो विधेयक लेखिदिए बापत धारा 11 लेखिदिए बापत ती 2 जनालाई भारतले गृहमन्त्री बनाइदियो 1 जनालाई त गृहसहित परराष्ट्र मन्त्री पनि बनाइदियो हैसियतै नभएको व्यक्तिलाई यो आयातित एजेन्डा हो हालाकि नेपालले नागरिकता नपाएको स्थिति त छ त्यो समुदायले आजसम्म जतिपटक नागरिकता बाँडियो विदेशीले मात्र पाएछन् स्वदेशीले नागरिकता पाएकै छैनन् यो कुरा त श्याम शरणकै पुस्तकबाट नै देखिन्छ हाउ इन्डिया सी द वर्ल्ड भन्ने पुस्तकमा स्पष्ट उहाँले लेख्नु भएको छ 40 लाख मधेसीको नामबाट 40 लाख भारतीयले नागरिकता लिएका छन् भनेर श्याम शरणले लेख्नु भएको छ अर्को तपाईँको नेपाल सिन चाइनिज फरेन पोलिसी भन्ने पुस्तकमा मुकेश कुमार सिंह भारतको जेएनयूको प्रसिद्ध प्रोफेसर उहाँले लेख्नुभएको छ 2006 सम्म सन् 2006 सम्ममा 40 लाख भारतीयले चाहिँ नेपालमा नागरिकता लिएका छन् भनेर उहाँले स्पष्ट लेख्नु भएको छ हामीले कतिपटक नागरिकता बाँड्यौँ हालाकि संसारको अभ्यास हेर्ने हो भने जम्मा कट अफ इयर एकपटक हुन्छ भनेको एकपटक यो भूमिमा आएर बसिसके पछाडि उसलाई नागरिकता दिने सम्बन्ध चाहिँ विषयमा कुरा हुन्छ त्यो नेपालमा नै हुन्छ भारतमा सबै ठाउँमा हुन्छ त्यो कट अफ इयर भारतले 1950 लाई राख्यो हेर्नुहोस् आजभन्दा 71 वर्ष अगाडिकोलाई हेर्नुहोस् नेपालले 2009 लाई राख्यो हेर्नुहोस् आजभन्दा करिब 69 वर्षलाई अगाडिलाई हेर्नुहोस् उसले 71 हामीले 69 वर्षलाई अगाडि राख्यौँ तर उसले त्यस पछाडि नागरिकता बाँडेकै छैन स्टप हाम्रोमा फेरि पनि स्टप भयो उसको हेर्नुहोस् फुल स्टप पूर्णविराम लायो तर हामीले 19 सालमा नि बाँड्यौँ 36 सालको जन्मसङ्ग्रह पछि 46मा 47मा कृष्णप्रसाद भट्टराईले बाँड्नु भयो त्यस पछाडि जितेन्द्रनारायण देवको आयोग बन्यो त्यसले बाँड्यो महन्त ठाकुर आयोग बन्यो त्यसले बाँड्यो 62-63 सालको अन्तरिम संविधानभन्दा अगाडि 2 महिना अगाडि फेरि बाँड्यो 7 राजनीतिक दलको सहमतिमा बाँडिएको छ त्यतिखेर सिपी मैनाली नारायण मान विजय चाहिँ सबैले साइन गरेर 40 लाखलाई बाँड्यो नारायण मानले सहित साइन गरेको छ त्यो बाँड्ने क्रममा 63 सालमा यसरी पटक पटक बाँडियो त्यति मात्र होइन अस्ति भर्खर पनि गृहमन्त्री तपाईँको बादलले पनि परिपत्र मार्फत नागरिकता बाँड्नु भनिदिनु भयो हेर्नुहोस् सर्वोच्चले भनेको थियो कानुन बनाएर बाँड्नु सङ्घीय संसदमा छलफलको क्रममा छ कानुन बनाएर बाँड्नु भनेको थियो उहाँले परिपत्र मार्फत चिठी मार्फत बाँड्नु भनेर सर्कुलर जारी गर्नुभयो 1 हप्तामा 27,000ले नागरिकता पाए भारतीयले मात्रै जुन कुरा 2054 सालमा पनि जितेन्द्रनारायण देवको आयोगमा पनि 1 हप्तामा 83वटा टोलीले बाँड्दाखेरि 34,090 नागरिकता बाँडियो वीरगञ्जको कुरा यो पर्सा जिल्लाको कुरा त्यहाँको स्थानीयले त एकजनाले नागरिकता पाएन डुमले नागरिकतै पाउँदैन चमारले नागरिकतै पाउँदैन हेर्नुहोस् है त्यहाँका विभिन्न अरू जातिहरूले मुसरहरूले तेलीहरूले नागरिकतै पाउँदैन नागरिकता नपाउने समुदाय त त्यो हो नेपालको तर कसले पायो त नागरिकता यो नागरिकता विधेयकको चाहिँ असान्दर्भिक भइसक्यो नेपालको लागि कसले पायो त नागरिकता भने छानबिन गर्ने काम भयो म टुङ्गाइहालेँ छानबिनको क्रममा उजुरी पऱ्यो छानबिन गर्ने काम भयो छानबिन गर्दाखेरि टोली खटाइयो
34,090 मध्ये 95% भारतीयले लिएको देखियो। सर्वोच्चमा रिट पर्यो, सर्वोच्चले खारेज गरेछ नागरिकता। फैसलामा खारेज भयो, नागरिकता लिएर गइसके। अब तिनका सन्तानलाई पनि वंशजको चाहियो भनेर यो आन्दोलन हो। हेर्नुहोस्, यो माइतीहरूको आन्दोलन। त्यो 34,090 पनि, त्योभन्दा अगाडिका 40 लाख पनि। अनि म तपाईँको उपेन्द्र यादवले अहिले भर्खर भन्नुभएको छ, एकपटक हामीले राजनीतिक सहमति गरेर 22 लाख बाँड्यौँ, 22,87,916 एकपटक बाँड्यौँ, एकपटक 9 लाख बाँड्यौँ भनेर उपेन्द्र यादवले अहिले पटक बोल्नु भएको छ। हेर्नुहोस्, त्यो भिडियो क्लिपै छ। वो तिनका सबै सन्तानलाई अब वंश दिन पर्यो। भारतको इन्ट्रेस्टको कुरा गर्छु म। अब नेहरू डक्ट्रिन, वल्लभ भाइ पटेल डक्ट्रिन देखि स्यामसरण डक्ट्रिनसम्म आउँदाखेरि जसरी पनि बुलेट होइन कि ब्यालेटको आधारमा नेपाललाई कब्जा गर्ने यो सरकारले कसरी म्यानेज गर्न सक्छ? हो, त्यही ग्रान्ड डिजाइन अन्तर्गत अहिले नागरिकता विधेयक आयो। यसको उद्देश्य भनेको मतदानबाटै रविन्द्र मिश्रको अहिले जन्म सङ्ग्रह भन्ने छ नि, यही कुरा पनि अब भारतीयहरूलाई नागरिकता विधेयक मार्फत बहुमत बनाउने, त्यस पछाडि जन्म सङ्ग्रह गराएर नेपाललाई भारतमा विलय गराउने, यो प्रपञ्च अन्तर्गत रविन्द्र मिश्रको यो जन्म सङ्ग्रह कुरा आएको। तपाईँ हामीलाई लाग्छ अब रविन्द्र मिश्रले हिन्दू धर्म ल्याइदिनु भयो, राजतन्त्र फर्काइदिनु भयो। यिनका त गुदी थाहा छ नि मलाई, यिनको हड्डीभित्र मासी थाहा छ। मासी कुन डिएनए भन्ने मलाई थाहा छ रविन्द्र मिश्रको। हेर्नुहोस्, उहाँको मासीमा कुन डिएनए हो, पश्चिमा डिएनए हो कि दक्षिणको डिएनए मलाई थाहा छ। हेर्नुहोस्, कुन हो भन्नु हो, यिनको पहिलाको पश्चिमा डिएनए थियो, अहिले दक्षिणतिर सर यिनीहरू। पहिला यिनी पश्चिमा डिएनएले यो हुर्की बढे। अब अवसरको निमित्त पश्चिमाले मात्र हुँदैन रहेछ, दक्षिणी डिएनए चाहिन्छ भनेपछि यिनी दक्षिणतिरको डिएनएमा लागे। अब यो अब हेरौँ, अब म सकाइहालेँ। सिके राउतको पनि जन्म सङ्ग्रह हेर्नुहोस् है, कस्तो खतरनाक। विप्लव पनि हुनुहुन्छ, विप्लवको जन्म सङ्ग्रह, राजेन्द्र महतो मोहन्त ठाकुरको जन्म सङ्ग्रह, रविन्द्र मिश्रको जन्म सङ्ग्रह। अब हुन खोजेको के हो? हामीले सरफेसले अध्ययन गरेर हुन्छ? अब गहिरामा जानु परेन? यिनी चारवटा शक्तिले भन्न खोजेको के हो? गहिराइसम्म अध्ययन गर्न पर्यो। सिके राउत भन्नुहुन्छ नेपाल भन्ने देश छैन है, देश मधेस, मधेस भने छुट्टै मुलुक हो। सिके लालले पढाएको, रविन्द्र मिश्र र सिके लालले युरोपियन युनियनसँग 2 महिना ट्रेनिङ गरेपछि नेपालको तराईलाई मधेस भन्न सिकाएको हामीलाई। हामी हिमाल पहाड तराई भन्थ्यौँ होइन पहिला, कहाँ थियो मधेस भन्ने? 62-63 आन्दोलनभन्दा अगाडिसम्म मधेस भन्ने शब्द सुनेको छैन मैले। भित्री मधेस भन्ने सुनेको थिएँ। 7वटा जिल्ला थियो, सिन्धुली, चितवन, मकनपुर, तपाईँको यो नवलपरासी, अर्घाखाँची लगायतको 7वटा जिल्ला थियो भित्री मधेस भनेर। ठ्याक्कै मधेस भनेर थिएन। हेर्नुहोस्, रविन्द्र मिश्र र सिके लाल, खगेन्द्र सङ्ग्रोडा, यी 3जनाको प्लानिङमा युरोपियन युनियनले जति पनि लगानी गर्थ्यो र काठमाडौँभित्रका भिआइपी रिसोर्टहरू, तपाईँ हामीले नदेखेका रिसोर्टहरूमा यिनीहरू बैठक बसेर यो काम गरे। हामीलाई मधेस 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 भनेर घोकाएर देशलाई विखण्डन गर्न के। नेपाल भनेको देश छुट्टै हो, मधेस भनेको छुट्टै राज्य हो भनेर विखण्डन गर्नु। अब यो यिनीहरूको अहिले सबैको एजेन्डा मिल्न थाल्यो नि। मिल्नुको उद्देश्य पनि सक्लो नेपालसँग यिनीहरूको दुश्मनी छ। हेर्नुहोस्, र यिनीहरू यसलाई विभाजित गर्न चाहन्छन्। अहिले नागरिकता विधेयकको कुरो पनि यसरी घुसेको छ। त्यही अनुरूप अघिल्लो दिनसम्म तपाईँको केपी शर्मा ओलीलाई गला मिलाएको महन्त ठाकुर अघिल्लो दिन रातिसम्म होइन, 9 बजीसम्म भेटे होइन राति, म तपाईँको साथमा छु है ओलीजी, खुट्टा नकमाउनुहोस्, महन्त ठाकुर, राजेन्द्र महतो हामी तपाईँकै साथमा छौँ भनेर बोलेको बालकोटमा गएर 12 घन्टा नबित्दै भोलिपल्ट देउवालाई विश्वासमा ताल्न जानुभयो। त्यो त बाध्यता थियो नि पार्टीबाट निस्कनु। कसरी बाध्यता हुन्छ? पार्टी त गइसकेको थियो उपेन्द्रको कब्जामा लगभग। पार्टी त फुटिसकेको थियो नि। सांसद पद बचाउनु पर्यो। जसपाभित्र पनि अलि बच्यो त, अहिले बच्यो। अहिले कहाँ बच्यो? अहिले धोतिनी टोपीको भएन नि राजेन्द्र महतो ठाकुर। को छ राजेन्द्र महतोसँग? उनकै पक्कडको दाहिने हात भनेको अमृता देवी अग्रहरी समेत उतातिर गइसके। को छ राजेन्द्र महतोसँग अहिले? त्यो होइन। भारतले के भन्यो भने नागरिकता विधेयकको सन्दर्भमा एमसिसी पनि देवालले पास गर्छ। नागरिकता विधेयकको सम्बन्धमा हामीले कुरा गरिसक्यौँ। अब तिमीहरू सरकारलाई समर्थन गर्न जानुपर्छ। उनीहरू त नेपाली पार्टी होइन नि त, अङ्ग्रेजी विदेशीको दल हो त्यो राजपा भने त। बिहारी एजेन्डा हुन्छ, मधेसको एजेन्डा, तराईको एजेन्डा हुँदैन उनीहरूको, बिहारको एजेन्डा हुन्छ। त्यही
भएर त पारिपट्टिका तपाईँको के एकजना मुख्यमन्त्री हुनुहुन्थ्यो योभन्दा पहिला उहाँको निवासमै जानु लालु यादवको निवासमा गए होइन। लालु यादव एउटा मुख्यमन्त्रीले उपरखुट्टी लाएर यिनीहरूलाई भेटे। नेपालको उप प्रधानमन्त्री भइसकेको देशको सिङ्गो देशको उप प्रधानमन्त्री भइसकेको व्यक्तिहरूलाई हो। यसको पछाडि यी विभिन्न ग्रान्ड डिजाइनहरू विभिन्न शक्ति नेपालमा देखिएका विभिन्न उदाउँदा शक्तिहरूबाट यो प्रयोग भएर यसरी चाहिँ यो मिलेर अहिले चाहिँ सबैको एजेन्डा मिल्यो नि। सिके राउतको पनि मिल्यो, रविन्द्र मिश्रको पनि मिल्यो, यता विप्लवको पनि मिल्यो, उता राजेन्द्र मिश्र सबैको मिलाइदिएर चाहिँ अब नेपाललाई चाहिँ दुर्घटना हुन त पोलिटिक्समा दुर्घटना हुँदैन है फेर्नुहोस्। नेपालमा चाहिँ तपाईँको दुर्घटना भनिन्छ प्रतिवेदनमा, तर राजनीतिमा कहिले पनि दुर्घटना हुँदैन। त्यो हामीले बुझ्नुपर्छ। यो पोलिटिक्समा तपाईँको पोलिटिकल साइन्स पढेको विद्यार्थीले यसलाई राम्ररी बुझ्नुपर्छ। राजनीतिमा दुर्घटना हुँदैन, त्यो प्लानिङ रूपमा हुन्छ। जस्तै हिजो मदन भण्डारीको प्लानिङ रूपमा गरियो नि हत्या, दरबार हत्याकाण्ड प्लानिङ रूपमा गरियो नि। 2 वर्ष अगाडि निर्मल निवासकै छेउमा एउटा सिआइए सेक्सन राखियो, दरबार हत्याकाण्ड गराइयो। अहिले पनि नेपाललाई प्ले गर्ने कुरा पनि प्लानिङ रूपमा आएको छ। यो नागरिकतापछि अब यो सत्तारूढ दल यो गठबन्धनलाई एउटा ठुलो ढुङ्गा सारो ढुङ्गा बनेर रहेको विषय चाहिँ नागरिकता विधेयकपछि यो एमसिसीको विषय पनि छ। एमसिसीलाई नेपाली दलले कसरी चाहिँ अब यसलाई एकदमै छोटोमा जवाफ दिनु होला, कसरी म्यानेज गर्दैछन्, कसरी म्यानेज गर्नुपर्छ। अमेरिका जस्तो विश्व महाशक्तिले दिएको अनुदानलाई नेपाल जस्तो देशले श्रीलङ्काले जस्तो आँट गरेर चाहिँ हामी अस्वीकार गर्छौँ भन्न सक्ने स्थिति पनि नेपालको सन्दर्भमा छैन। व्यापक रूपमा जुन किसिमको विरोधहरू देखा परिरहेछ, आम जनताले विरोध गरिरहेछ, तपाईँहरू बोलिराख्नु भएको छ, यसलाई चाहिँ संसदबाट पारित गर्नुपर्ने स्थिति पनि गर्न सक्ने स्थिति पनि छैन। चुनावमा सम्मुखमा देखिरहेछ। अब संसदमा कोलिसन कस्तोपट्टि देखिन्छ त्यहाँ पनि भर पर्ला। यसलाई चाहिँ अब यसलाई कसरी सर्ट आउट गर्न सक्छ नेपालले, के गर्ने, यसको चाहिँ विकल्प के हो भन्ने? यसको के हो भने पहिलो कुरो त तपाईँको प्रश्नमै मेरो रिजर्भेसन छ। यो सहयोग होइन है, स्पष्ट हुनुहोस्। यसलाई ऱ्यान्डी बेरले अस्ति भन्नुभएको छ यो इन्भेस्टमेन्ट हो, यो 5 वर्षको होइन, यो अनगोइङ प्रोसेस हो। ल हेर्नुहोस् है, पहिलो कुरो यो सहयोग होइन, यो इन्भेस्टमेन्ट हो, लगानी हो। लगानीमा प्रफिट जोडिन्छ र यो अनगोइङ प्रोसेस हो, निरन्तर जान्छ। इस्ट इन्डिया कम्पनीले भारतलाई खा जस्तै एमसिसीले नेपाललाई खान्छ। तर नेपालको राजनीतिक दलका नेताहरूले खुट्टा कमाइसके भन्ने कुरा आज एउटा कार्यक्रममा थिएँ म, त्यो कार्यक्रमको सन्देशले मैले त्यो बुझेँ। लीलामणि पोखरेल जो एमसिसीको विरुद्धमा खरो रूपमा बोल्थे, उनको स्वर मलिनु हुन थाल्यो। हेर्नुहोस् आजैबाट किन त्यस्तो भयो? हो, हिजो मात्रै सूचना के आयो भने पत्र पत्रिकामा अमेरिकन दूतावासले नेपालको सांसदहरूलाई दूतावासै बोलाउन थाल्यो भनेर हिजो सूचना आयो। आज माओवादीको थाई कमिटीको बैठक रहेछ। हेर्नुहोस् त्यही सन्दर्भमा लिएर आज लीलामणि पोखरेलले सुत्दा आज एउटा कार्यक्रममा मलिनो रूपले अब एमसिसी पास हुँदैन, हामीले आन्दोलन गर्नु पर्दैन, आन्दोलन गर्नु हुँदैन भन्ने स्थितिमा जानुभयो। जबकि उहाँ नै हो डकुमेन्ट देखाएर होइन, तपाईँको अन्डरलाइन गरेर लाइन व्याख्या गरेर यो परियोजना राष्ट्रघाती छ, यसलाई स्वीकार गर्न हुँदैन, सडकमा आउनु पर्यो, कोरोनाको प्रभाव नगर्नु भन्ने लीलामणि पोखरेल। अब भीमराव कहाँ हुनुहुन्छ मलाई थाहा छैन, मैले सुनेको छैन। 2-4 दिन भयो एमसिसीको विरोध गरेँ, उहाँले सुनेको छैन। हो, अब यस्तो भइसक्यो सत्तापट्टिसँग जोडिएका दलहरू पनि र विपक्षी गठबन्धन त ओलीले त पहिले पनि पास गर्छु भनेकै हो होइन। मैले सङ्घीय संसदमा टेबल गर्नु भनेको सभामुखले किन मान्नु भएन यो कुरा भनेर उहाँले पटक भनेकै हो। त्यसो हुँदाखेरि अब के भयो भने एमसिसी परियोजना चाहिँ पास हुने दिशातिर गइसक्यो। अहिले तपाईँको तत्काललाई नभए पनि काम गर्ने प्रक्रियाको हिसाबले खुला छोडिदिने र कुनै पनि सरकारको समयमा हेर्नुहोस् है, अब अमेरिकाले त्यो कम्फर्टेबल जुन टाइम खोज्छ त्यो टाइम पायो भने त्यतिखेर उसले यसलाई पास गर्छ। 5 वर्ष होइन कि 10 वर्ष, 5 वर्ष, 7 वर्ष, कति वर्ष हुन्छ त्यो वर्षको अवधिभित्रमा उसले सबै माइक्रो म्यानेजमेन्ट गरिसके पछाडि यहाँ तपाईँ कतिपय सडकमा उफ्रिनेहरू पनि त अलि उफ्रिनु छोडिसक्यो नि त। तपाईँहरूलाई थाहा छ नि स्पष्ट, अभियन्ता भनेर सामाजिक अभियन्ता भन्ने, तर सामाजिक एजेन्टको काम गर्नेहरू थिए नि यहाँ सडकमा, सामाजिक एजेन्टहरू थिए नि त सडकमा, अभियन्ता भन्थे। अहिले तिनीहरू अहिले कहाँ छन् भन्दा उनीहरूकै पनि मिटिङमा अस्ति भाँडाभैलो भएर हेर्नुहोस्, यही विषयलाई लिएर हेर्नुहोस्, एमसिसीकै सन्दर्भमा, फर्दर कार्यक्रमकै सन्दर्भमा हो। अब अमेरिकाले यसरी तपाईँको माइक्रो म्यानेजमेन्ट सुरु गरिसक्यो। जो बोल्छ उसलाई बुझो लाउने अथवा ठेगान लाउने। पहिलो बुझो लाउने, सकिएन बुझो लाउँदा मानेन भने ठेगान लाउने, त्यो दृष्टिकोणले ऊ अगाडि बढिसक्यो। त्यही अनुरूप नेपाल सरकारले 9 अर्ब त यसपालि समथिङ
बजेटमै राखिसक्यो। त्यसो हुँदाखेरि अब के गर्न पर्ने स्थिति भयो भन्दा हुन त हामीले पटक पटक तपाईँ घोक्रे सुकाएर पटक पटक बोलेछौँ, तर हाम्रो स्वरमा जसले स्वर दिन्थे साथ दिन्थे उनीहरू त बिस्तारै मलिनु हुन थाल्यो। भनिसकेपछि अब जनता नै तपाईँको सडकमा आएर हिजो गुठी विधेयकको आन्दोलन गरेको जस्तो आन्दोलन नगर्ने हो भने एमसिसी परियोजनाको काम अगाडि बढ्छ। अब हेर्नुहोस्, टेबलमा संसदमा टेबुलै हुने परिस्थिति देखिरहेको छैन। होइन मैले भने नि यो 5 वर्षको परियोजना होइन, 17बाट सुरु भएर 5 वर्षको भने 22मा सकिनु पर्थ्यो, 21 भयो, आज सुरु नै भएको छैन राम्ररी। हेर्नुहोस् है, त्यसो हुँदाखेरि यो अनगोइङ प्रोसेस हो। रेन्डिवेरले अस्ति भन्नुभयो, एउटा अन्तर्वार्तामै भन्नुभएको छ, इन्भेस्टमेन्ट हो यो, उहाँले स्पष्टै भन्नुभएको छ। त्यसैले गर्दा उनीहरूले काम गर्ने कार्यकालमा कुनै पनि समयमा त्यस्तो उपयुक्त समय देख्यो भने त्यतिखेर पास गर्छन् क्या, र अहिले चाहिँ अगाडि बढाउँछन्। हेर्नुहोस्, त्यो हिसाबले उनीहरू एकदम ड्यासिङ दिने हिसाबले तपाईँ जति ठुलो स्वरले कराए पनि होइन, जति ठुलो तपाईँको मिडियाबाजी गरे पनि उनीहरू मान्नेवालामा अहिले रहेन। हेर्नुहोस्, जसरी पनि नेपालमा छिर्ने र उसले चाहिँ चीन र भारततर्फ जुन उसको परियोजना छ, चीनलाई घेर्ने र भारतलाई हेर्ने, त्यो रणनीति अनुसार ऊ अगाडि बढिसक्यो। जस्तो अब म अन्त्य पनि छ एउटा खुद्रा प्रश्न, एउटा जिज्ञासा पनि मेरो। तपाईँले यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनर्नियुक्ति दिनुपर्छ भनेर सडकमा पनि आउनुभयो। भर्खरै अब प्रधानमन्त्रीले प्राधिकरणमै फेरि प्रमुख रूपमा ल्याउने भनेर जुन किसिमको निर्देशन दिनुभयो भनेर समाचारहरू आइरहेछ। अब आधिकारिक रूपमा त्यसको स्रोतले पुष्टि त अहिलेसम्म गरिरहेको छैन, अथवा व्यवहार त देखिरहेको छैन होइन, कति टिप्पणी योग्य विषय हो। तपाईँलाई कस्तो लाग्यो त त्यसो भए प्रधानमन्त्रीले? तपाईँ आन्दोलन गरेको विषयमा कुरा भएछ होइन, अहिले सरकारले अघिल्लोचोटिले गरेन, अहिले गर्यो। यो कुरा स्वागतयोग्य त हो, तर जबसम्म हातमा नियुक्ति पत्र पर्दैन यसलाई स्वागतयोग्य भन्नु हुँदैन। यो त के हुनसक्छ भने अब प्राधिकरणमा एकजना खाली भयो एमडी, अब विज्ञापनको आह्वान हो क्या यो। अब बिटो लिएर भाइ जो धेरै बिटो ल्याएर आउँछ उसलाई नियुक्ति दिन्छौँ भन्ने हिसाबले आह्वान गरे पनि हुनसक्छ। हेर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो भनेको कुलमानलाई ल्याउन खोजेकै हो भने पनि, नियुक्ति दिने नै हो भने पनि देउवा बाहुन र प्रचण्ड बाहुन यी दुईवटा बाहुनको डमाइमा पर्न लागेको, डाम्नी भनिन्छ नि, डाम्नी। हेर्नु होला, कुलमान घिसिङ एउटा जनजातिको छोरालाई यसरी डाम्दैछन् एमसिसीको पन्युले। किन भन्दा त्यो कुलमान घिसिङ त विद्युत प्राधिकरणको कार्यकारी भएपछि एमसिसीको बोर्डमा बस्नुपर्छ, एमसिसी बोर्डमा अटोमेटिक। हिजो पनि यिनले 3 दर्जन साइन गरेका छन्, त्यसमा कुलमान त फसिसक्यो नि राष्ट्रघातिकतामा, हिजो नै फसेका छन्। हुन त उनले उज्यालो बनाइदियो मुलुकलाई, हामीले सराहनीय पनि गऱ्यौँ होइन, पुनर्नियुक्तिको निमित्त हामीले लाठी पनि खायौँ, आन्दोलन पनि गऱ्यौँ, तर एमसिसीमा चाहिँ कुलमान पनि फसे। हेर्नुहोस् है, अब बोर्डको सदस्यको हैसियतले कुलमानलाई अगाडि सारिदिने, तत्काल पास हुन सकेन सङ्घीय संसदबाट पछि पास गराउने काम अगाडि बनाउनुको निमित्त एउटा तपाईँको सेन्टिमेन्ट छ नि त कुलमानसँग। नेपालमा के छ भने कुलमानले नराम्रो गर्दैन भन्ने पऱ्यो क्या। अब कुलमानले नराम्रो गर्दैन भन्ने पारिसके, त्यो देख्यो पनि। विद्युत त ल्याइदिए नि उनले, बिजुली बत्ती त बाल्दे, नत्र यति बेर अन्तर्वार्तामै पनि हामी कतिपटक रोक्नुपर्ने हुन्थ्यो। त्यसो हुँदाखेरि अब एमसिसीको पन्युले उहाँलाई डाम दिने, एउटै परियोजनाको चाहिँ उसले उनलाई ह्यामरिङ गरिदिने हिसाबले भनेको उनलाई दोष जति उनको टाउकोमा थुपारिदिने क्या। त्यत्रो राजनीतिक नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री भइसक्नु भएको पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, त्यो जब एउटा प्राधिकरणको निर्देशकसँगलाई ल्याएर एमसिसीको दोष थुपार्न पर्ने त उहाँलाई के आवश्यक छ र? त्यस्तो त कति सोचेनौँ हामीले। होइन त्यो होइन, हामीले के गर्नुपर्छ भने सबै कुराहरू हामीले सकारात्मक नसोचौँ। दुई पाटा पक्ष हुन्छन्। हेर्नु, सबै कुराको नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। मैले अझै पनि के भन्छु भने कुलमानलाई मैले नराम्रो भनेको होइन, तर तपाईँ कतै प्रयोग त हुँदैन। उहाँको जुन छवि छ नि, इतिहासमा जुन छवि बनाउनु भएको छ नि, त्यो छवि पो सकाउनको लागि यो परियोजनामा तपाईँले घुसाउनु खोजेको हो कि जबरजस्ती एमसिसीमा पशुपतिमा डामेर छोडेको साँडेलाई बेच्न पनि मिल्दैन, तपाईँको प्रयोग गर्न नि मिल्दैन, जोत्न पनि मिल्दैन, बेच्न पनि मिल्दैन। हेर्नुहोस्, भोलि एमसिसीको पन्युले डाम्यो भने कुलमानलाई मुख देखाउन गाह्रो हुन्छ। हेर्नुहोस्, हो त्यो परिस्थितिमा नपुगोस् भनेर मात्रै हामीले सम्झाएको, गजगजाइदिएको उहाँलाई। त्यो परिस्थितिमा त कतै लाँदै छैनन् दलका नेताहरूले। उहाँहरूले त आफ्नो सीमित स्वार्थको निम्ति जे पनि गर्न तयार हुनुहुन्छ।
आफ्नै साथीलाई सँगसँगै अँगन लगेर कोखामा छुरा हान्ने जात हो कम्युनिस्ट भनेको। त्यो विगतले देखाएको छ। त्यस्ताहरूबाट तपाईँ बस्नुपर्छ। म त के भन्छु नि, अब तपाईँ प्राधिकरणमा नजानुहोस्। अब एमसिसीको तपाईँको दाम छ, तपाईँलाई एमसिसीले प्राधिकरणमा नजानुहोस्। र प्राधिकरणमा अरू कुनै योग्य मान्छे ल्याउँला, तपाईँ अर्को कुनैमा रोज्नुहोस्। नागरिक उद्यान रोज्नुहोस्, नागरिक उद्यान रोज्नुहोस्, आहाल निगम रोज्नुहोस्, सबै धराइसही छ। यस्ता विभिन्न ठाउँहरू रोज्नुहोस् तपाईँले। तर ती चाहिँ तपाईँ फर्केर नजानुहोस्, किनभने तपाईँलाई यिनीहरूले जीवनमा नमेटिने गरी डाम्दैछन्। अब अन्त्यमा नेकपा एमालेको भित्रको विवाद अब लगभग पूर्वार्धमा आएको हो कि जस्तो देखिन्छ। अब हिजो र आज जसरी केन्द्रीय कमिटीको बैठक चलिरहेछ माधव कुमार नेपालको, जुन किसिमका सुझावहरू केन्द्रीय कमिटी सदस्यहरूले दिइरहेछन्, लगभग पार्टी नेकपा एमाले अब आधिकारिक रूपमा विभाजनको जाने हो कि भन्ने जुन किसिमका सूचनाहरू पनि प्राप्त भइरहेछन्, जुन किसिमको परिस्थिति देखिरहेछ, कस्तो देख्नुहुन्छ त्यसपछि विभाजनपछिको नेकपा एमाले केपी ओलीको भविष्य कस्तो देख्नुहुन्छ? माधव कुमार नेपालको भविष्य के देख्नुहुन्छ? अथवा तपाईँलाई लाग्न सक्छ, फुट्छ कि फुट्दैन, के लाग्न सक्छ? मलाई चाहिँ अझैसम्म पनि के लाग्छ भने नेपालको सन्दर्भमा चाहिँ जुन व्यक्तिसँग नैतिकता हुँदैन त्यसलाई नेता भनिन्छ। त्यस कारणले गर्दा माधव नेपाल फर्केर आउने चान्सेस पनि धेरै छ। हेर्नुहोस्, किनभने उनलाई त मरेको तपाईँको कुनै पनि पन्छीलाई उप्याले छोडे जस्तो आफ्नै साथीहरूले पनि छोडिसके। हेर्नुहोस्, त्यसो हुँदा उनले बार्गेनिङ त गरेका छन्, उनी त्यत्तिकै चाहिँ आउँदैनन्, अपमानै सहेर चाहिँ फर्किँदैनन्। हेर्नुहोस्, तर ससम्मान हुने हो भने केपी शर्मा पनि झुकिसकेका छन् 2-3 पटक। स्टेप ब्याक त भयो नि उनी पनि। त्यो त उनीहरूले फिलिङ छ नि त। बल्ल तपाईँको बालकोटको बारदलीमा बसेर उहाँले सोचिरहनु भएको छ। अहिले हेर्नुहोस्, हिजो 150 रोपनीको तपाईँको बालौटामा बसेको मान्छे 2 रोपनीको बालौटाको बारदलीमा बसेर त त्यो गल्ती छ नि, जुन त्यो रियलाइज भइरहेछ क्या। त्यसो गर्दा दैनिक उहाँले चाहिँ रिट्रिट गर्नुभएको छ, आफूले बोलेको कुरा। त्यसो हुँदाखेरि अब एक स्टेप मात्र रिट्रिट हुने हो भने, अध्यक्ष मान्न तयार हुने हो भने माधव नेपाललाई, अथवा संसदीय दलको नेता मान्न तयार हुने हो भने त पार्टी मिलिहाल्यो नि। जम्मा एउटा कुरामा अड्केको हो, त्यति रिट्रिट हुने बित्तिकै पार्टी फुट्दैन। तर सङ्घर्ष यति तपाईँको तलसम्म पुगिसक्यो, वडासम्म पुगिसक्यो। हेर्नुहोस्, केन्द्रबाट प्रदेश हुँदै वडामा पुग्यो र सबैतिर तपाईँ मनमुटाव देखियो। त्यसो हुँदाखेरि अब चाहिँ पार्टी विभाजन भइसक्यो भयो भने माधव नेपालको हालत चाहिँ 54 सालको वामदेवको हालत हुन्छ। हेर्नुहोस्, तर भन्नेहरूले त आज माधव कुमार नेपाल नेकपा एमालेको महासचिव हुने बेलाको सन्दर्भभन्दा आजभोलि उहाँ शक्तिमा हुनुहुन्छ, आजभोलि उहाँसँग त्यति अपर्च्युनिटी छ। होइन, दुईवटा कुरा त उहाँले गर्नुभयो। होइन, उहाँले दुईवटा कुरा गर्नुभयो। एउटा भनेको आफ्नै सरकारलाई ढाल्न सक्नुभयो, त्यो हिसाबले मान्छेले मूल्याङ्कन गरेका छन्। त्यसरी मूल्याङ्कन गर्नु हुँदैन। हेर्नुहोस्, आफ्नै सरकारलाई ढाल्ने भनेको त त्यो जतिको महामूर्खता अरू को हुन्छ र? पार्टीभित्र सङ्घर्ष हुन्छ। अघि तपाईँले भने वैचारिक सङ्घर्ष गरेको शक्तिलाई त ढाल्नु पर्यो नि। हो, त्यसो हुँदाखेरि उनले ढाले, त्यो एउटा कुरा भयो। तर पार्टी नै आफूले बनाएको घर त भत्काउने होइन नि। परिवारको सदस्यसँग मिल्न नसकेर जब तपाईँ छिमेकी भाटा मिल्न जानुहुन्छ, तपाईँ घर बिग्रिन्छ। हिजो यो संरचना बनाएको त माधव नेपालको दिन छ नि। यहाँ त 15 वर्ष महासचिव भएर यो सङ्गठन निर्माण गरेको हो नि। त्यो झलझली त्यसले क्लिक गर्छ उहाँलाई। हेर्नुहोस्, त्यसो हुँदाखेरि सकेसम्म मिलेकै राम्रो। तर नमिल्ने र फुट्ने स्थिति भयो भने माधव नेपालको स्थिति चाहिँ 54 सालको वामदेवको स्थिति। केपी शर्मा ओलीको स्थिति के हुन्छ? अब केपी शर्मा ओलीको स्थिति चाहिँ हतारको निर्णय फुर्सदमा पछुताउने हुन्छ। हेर्नुहोस्, अब उहाँले हतारको निर्णय गरिदिनु भयो। माधव नेपाललाई त उहाँले त न्याक्या हो नि त, चरी घाँटी समातेर न्याक्या होइन भने, केही कुरा नसुनेको होइन भने। माधव नेपाल पक्षको भन्ने बित्तिकै बलौटाको इन्ट्री थिएन, नो इन्ट्रीको ट्याग झुन्याइन्थ्यो माधव नेपालको नेतालाई। तर उनकै तपाईँको केपी शर्मा ओलीकै जुन सल्लाहकारको टिम छ र सिआइएका एजेन्टहरू 4-5जना हो, उनकै कारणले फेरि उहाँलाई चाहिँ गुमराहमा राखियो। हेर्नुहोस्, केपी शर्मा ओलीले आफ्नो स्वत स्फूर्त निर्णय गर्न पाएनन् क्या, उक्साइयो क्या। तपाईँ त बा भन्ने जुन छ नि, यो बाले सिद्ध्यायो क्या ओलीलाई त। बा भनिदिने, उचालिदिने, आई लभ यु केपी ओली भन्ने उचालिदिने। तपाईँ एउटा कोठाभित्र सीमित बसेका व्यक्तिहरूले भन्दैमा फेरि पत्याउने त्यो मान्छे कस्तो? हेर्नुहोस्, एउटा प्रधानमन्त्रीको लेभलको व्यक्तिले त सबै जनताको जनमत हेर्नुपर्छ नि। हो, त्यो नहुँदा, भिजन नहुँदाखेरि उहाँले हतारो निर्णय गरिदिनु भयो। फुर्सदमा अब पछुताएर बस्नुपर्ने स्थिति छ। भोलिको निर्वाचनमा
उहाँले मैले त के देख्छु भने उहाँहरू नमिल्ने हो भने र विपक्षी गठबन्धनहरू जुन पहिले थिए अहिले सत्तामा गए यी सत्तामा भएको गठबन्धनहरू चाहिँ ठ्याक्क मिल्ने भने त उहाँहरूको त डबल डिजिट आउँदैन नि अब त डबल डिजिट आउँदैन लेखेर राख्ने यो कुरा त राजपा जसपाको यतातिरको उपेन्द्र यादव माओवादी माधव नेपालहरू अनि शेरबहादुरहरू मिल्यो भने त कसले जित्छ भन्नु त एउटा पात्र भन्नु त नाम मलाई मुस्किलले कार्यकर्ता लाएर पैसा खर्च गरेर नि एउटा महेश बच्चन त जित्लान् ती बाहेक अरू कसैले जित्ने म देख्दिनँ हेर्नुहोस् कस्तो देखिन्छ त्यसो भए त्यस पछाडि ओलीको पनि तपाईँको भविष्य अन्धकार छ हेर्नुहोस् देशको कस्तो देख्नुहुन्छ आगामी देशको चाहिँ अब देशको चाहिँ के हुन्छ भने म त के भन्छु भने अब हरेक महिना हरेक हप्ता हरेक दिन हरेक घन्टा हरेक मिनट हरेक सेकेन्ड नेपालको राजनीति चाहिँ दुर्घटनातर्फ जाँदैछ ठुलो दुर्घटनातर्फ गम्भीर दुर्घटनातर्फ जाँदैछ त्यही भएर अहिले धर्मको विषय संहिताको विषय एमसिसीको विषय न्यायताको विषय सबै एकैचोटि क्या त्यो प्लानिङ रूपमा आएको हो यो त्यसले गर्दा अब पनि प्लानिङ रूपमै ठुलो दुर्घटना म त के भन्छु भने मदन भण्डारीको दुर्घटना जसरी भयो दरबारको दुर्घटना जसरी भयो त्यस्तै किसिमको दुर्घटना रिहर्सल हुँदैछ म त्यो देख्छु हस् धेरै धन्यवाद यो अमूल्य समय हाम्रो लागि दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद नमस्कार प्रधानमन्त्रीज्यू एवं नेपाली काङ्ग्रेसका आदरणीय सभापतिज्यू नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू जनता समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्री उपेन्द्र यादवज्यू राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्री चित्रबहादुर केसीज्यू माननीय मन्त्रीज्यूहरू माननीय राज्य मन्त्रीज्यू कार्यदलका माननीय सदस्यज्यूहरू राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू नेपाल सरकारका मुख्य सचिवज्यू राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यूहरू नेपाल सरकारका सचिवज्यूहरू सञ्चारकर्मी आदरणीय मित्रहरू सम्माननीय प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यूको अनुमतिले गठबन्धन दलका तर्फबाट संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाली जनताले पटक पटक गरेका ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्ष मधेस आन्दोलन लगायत विभिन्न आन्दोलन त्याग र बलिदानको गौरवशाली इतिहासलाई स्मरण एवं शहीद तथा बेपत्ता र पीडित नागरिकलाई सम्मान गर्दै नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै जनतामा निहित सार्वभौम सत्ता संविधानको सर्वोच्चता स्वतन्त्र न्यायपालिका नागरिक र मौलिक अधिकार लोकतन्त्र समानुपातिक समावेशिता पूर्ण प्रेस स्वतन्त्रता कानुनी राज्य विधिको शासन आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारहरू उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग र समुदायको आधारभूत मानव अधिकारको संरक्षण गर्दै राष्ट्रिय हित सामाजिक आर्थिक न्याय तथा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहँदै समुन्नत सङ्घीय शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण विभेदरहित समतामूलक सबल र समृद्ध नेपालको निर्माण गर्ने सङ्कल्प गर्दै असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरी सर्वसत्तावादी अलोकतान्त्रिक र अधिनायकवादी रूपमा शासन सत्ता सञ्चालन गर्ने प्रतिगामी प्रवृत्तिको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान र संसदको रक्षार्थ भएको सङ्घर्षको भावनालाई आत्मसात गर्दै आपसी संवाद सहमति र सहकार्यमार्फत गठबन्धनको संस्कृति विकास गर्न नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपाल तथा संयुक्त सरकारलाई समर्थन गर्ने दलहरू तल उल्लेखित साझा न्यूनतम कार्यक्रममा सहमत भएका छौँ। संयुक्त कार्यक्रमका प्राथमिकताहरू 1. संयुक्त सरकारको मुख्य प्राथमिकता कोभिड-19 को महामारीमा नागरिकको जीवन रक्षा गर्ने। 2. संविधानको सर्वोच्चता कानुनी राज्य र सुशासनको प्रत्याभूति दिने। 3. शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा
विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधनका लागि पहल गर्ने। 5. संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरणको लागि आवश्यक कानुन तर्जुमा गर्ने र संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने। 6. सामाजिक आर्थिक रूपान्तरणको आधार निर्माण गर्दै उच्च र समन्यायिक आर्थिक विकासमा जोड दिने। 7. उत्पादनमुखी अर्थतन्त्रमा जोड, आपूर्ति व्यवस्थामा सुधार, महँगी नियन्त्रण तथा भ्रष्टाचारको छानबिन र कारबाहीका लागि अग्रसरता लिने। 8. कोभिड-19 का कारण सङ्कटग्रस्त उद्योग, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका क्षेत्रहरूको उत्थान तथा कोभिड-19बाट प्रभावित श्रमजीवी, विपन्न, बेरोजगार आदिको राहतका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्ने। 9. बाढी, पहिरो, आगलागी तथा डुबान लगायतका विपत्तिमा परेका जनताको उद्धार, राहत तथा पुनर्स्थापना गर्ने। 10. राष्ट्रिय हितको रक्षा गर्ने एवं जनताको समृद्धिका लागि स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने। 11. आपसी संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्दै राष्ट्रिय एकता सुदृढ गर्ने। संयुक्त सरकारका नीति र कार्यक्रमहरू। 2.1. कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति। आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत मसान्तसम्ममा खोप लगाउने योग्य सबै नेपालीलाई निःशुल्क खोपको व्यवस्था गर्ने। 2. खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने। 3. उपचारमा खटिएका स्वास्थ्यकर्मीहरू, अस्पतालका कर्मचारी, एम्बुलेन्स चालक, सफाई मजदुर तथा सुरक्षाकर्मीहरूलाई प्रोत्साहन भत्ता तथा आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने। अग्र स्थानमा रही सेवा प्रदान गर्ने राष्ट्र सेवक कर्मचारीहरूलाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध गराउने। 4. कोभिड-19 रोकथाम, नियन्त्रण, उपचारका लागि अस्पताल लगायत भौतिक पूर्वाधारको विकासमा प्राथमिकता दिने। 5. कोभिड-19 को सम्भावित तेस्रो लहरका सम्बन्धमा स्वास्थ्य सचेतना बढाउने, आवश्यक जनशक्ति र गुणस्तरीय सामग्रीहरूको व्यवस्था गर्ने, अक्सिजन र अन्य आवश्यक औषधिको आपूर्ति सुनिश्चित गर्ने तथा स्वास्थ्य संस्थाहरूको क्षमतामा अभिवृद्धि गर्ने। 6. स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्थाहरू उप कानुनी कारबाही गर्ने। राष्ट्रिय हितको सम्वर्धन। 1. देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र जनताको जीवनको रक्षाको पूर्ण प्रत्याभूति हुने गरी राष्ट्रिय सुरक्षा नीतिमा आवश्यक परिमार्जन गरी कार्यान्वयन गर्ने र देशको स्वाभिमानको रक्षा गर्ने। 2. लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने। सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने। 3. राष्ट्रिय हितमा जलस्रोतको द्विपक्षीय र बहुपक्षीय उपयोग गर्ने र जलस्रोत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। 4. वैदेशिक सहायतालाई बजेटरी प्रणाली मार्फत सरकारको स्वामित्व र नेतृत्व हुने गरी भौतिक पूर्वाधारको निर्माण लगायतका राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने। 5. राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने। 6. सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिँदै मनोबल उच्च बनाउन आवश्यक साधन स्रोत उपलब्ध गराउने। संघीयताको कार्यान्वयन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण। संघीयता कार्यान्वयनका लागि 3 तहका सरकारको क्षेत्राधिकार र अन्तर सम्बन्धलाई संविधान बमोजिम कार्यान्वयन गर्ने। संविधान बमोजिम प्रदेशलाई हस्तान्तरण गर्न बाँकी रहेका विभिन्न मन्त्रालय मातहतका निकायहरू हस्तान्तरण गर्ने। 2. सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संविधानमा उल्लेखित साझा अधिकारका सूचीसँग सम्बन्धित कानुन लगायत अन्य आवश्यक ऐन कानुनहरू प्राथमिकताका साथ तर्जुमा गर्ने। 3. सङ्घीय सरकारबाट प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण हुँदै आएको रकम वृद्धि गरी न्यायोचित वितरण गर्ने तथा आवश्यक स्रोत, साधन र जनशक्ति तत्काल व्यवस्था गर्ने। 4. प्रदेशसँगको समन्वयमा प्रदेश प्रहरी समायोजनको काम यथाशीघ्र सम्पन्न गर्ने। 5. प्रदेश र स्थानीय तहलाई संविधान बमोजिम अधिकार सम्पन्न बनाउन आवश्यक कार्य गर्ने। 6. सङ्घीय कानुनहरू निर्माण र संशोधन गरी प्रदेश तथा स्थानीय तहको अधिकार सूचीमा रहेका विषयहरूको यथाशीघ्र निरूपण गर्न सहजीकरण गर्ने तथा प्रदेशका क्षेत्र अधिकारसँग बाजिएका ऐनहरू संशोधन गर्ने। 7.
संसदमा विचाराधीन सङ्घीय निजामती सेवा विधेयक, नागरिकता विधेयक लगायत अति आवश्यक विधेयकहरूलाई संसदबाट पारित गराउने। 8. संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितताका लागि समानुपातिक समयावश्यकताको सिद्धान्तलाई कार्यान्वयन गर्ने। 9. मुलुक मौलिक हकको प्रभावकारी रूपमा कार्यान्वयन गर्न राज्यको भूमिका अभिवृद्धि गर्ने। 10. विदेशमा रहेका नेपाली नागरिकलाई समेत मतदानको अधिकार दिलाउन पहल गर्ने। शान्ति सुरक्षाको प्रत्याभूति, सुशासन र सदाचार। 1. कानुनी राज्यको मान्यता अनुरूप सुशासनको प्रत्याभूति, सार्वजनिक प्रशासन र सुरक्षा निकाय लगायत सबै राज्य संयन्त्रलाई निष्पक्ष र जवाफदेही बनाउन ठोस कदम चाल्ने। 2. समाजमा शान्ति सुव्यवस्था कायम गर्न, अपराध र अराजकता नियन्त्रण गरी दण्डहीनताको अन्त्य गर्ने। 3. निजामती प्रशासन, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायहरूलाई सक्षम, निष्पक्ष, पारदर्शी र जनउत्तरदायी रूपमा सञ्चालन गर्ने। 4. शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र लगायत सामाजिक तथा सार्वजनिक क्षेत्रका पदहरूमा नियुक्ति र पदोन्नति गर्दा सरकारले क्षमता, योग्यता, वरिष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा पारदर्शी प्रणाली अवलम्बन गर्ने। 5. सङ्घीय व्यवस्थाको आधारभूत मान्यता अनुरूप निजामती सेवा एवं सुरक्षा निकायको पुनर्संरचनाको कामलाई पूर्णता दिने। 6. सुशासनयुक्त तथा भ्रष्टाचार मुक्त शासकीय व्यवस्था निर्माणका लागि सार्वजनिक क्षेत्रमा ई-बिडिङ लगायत अनलाइन मार्फत हुने सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने। 7. अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आवश्यक जनशक्ति र स्रोत साधन उपलब्ध गराउने, राष्ट्रिय सतर्कता केन्द्र जस्ता भ्रष्टाचार नियन्त्रण अङ्गहरूलाई प्रभावकारी बनाउने। 8. सार्वजनिक सेवा प्रवाहमा लाग्ने समय 1/3 घटाउने र गरी प्रशासनिक सुधार गर्ने। 9. सबै प्रदेशबाट प्रभावकारी तवरले सवारी चालक अनुमति पत्र तथा राहदानी उपलब्ध गराउने। 10. राष्ट्रिय परिचय पत्र प्रणालीलाई देशभर लागू गर्ने। सरकारले जनतालाई उपलब्ध गराउने सेवालाई जनमैत्री, छिटो, छरितो, सुलभ, कम खर्चिलो एवं झन्झट मुक्त बनाउने। शान्ति प्रक्रियाको पूर्णता। 1. सरकार र नेकपा माओवादी बीच भएको बृहत शान्ति सम्झौता तथा मधेस आन्दोलन लगायत विभिन्न पक्षहरूसँग भएका सहमति र सम्झौताहरूको कार्यान्वयन गर्ने। 2. सशस्त्र सङ्घर्षको सन्दर्भमा गिरफ्तार गरिएका बन्दीहरूलाई बृहत शान्ति सम्झौताको भावनाअनुसार रिहा गर्ने। 3. सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगको ऐन संशोधन गर्ने र आयोगलाई आवश्यक स्रोत साधन र जनशक्ति उपलब्ध गराई शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र सम्पन्न गर्ने। 4. लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, तराई मधेसमा भएका विभिन्न आन्दोलनको बेला लगाइएका मुद्दाहरूको पुनरावलोकन गरी अन्यायपूर्वक बन्दी बनाइएका व्यक्तिको रिहाई गर्ने। 5. तराई मधेस लगायत विभिन्न क्षेत्रमा सङ्घर्ष गरेका समूहहरूसँग सरकारले गरेका सहमतिलाई तदारुकताका साथ कार्यान्वयन गर्ने। आर्थिक नीति तथा कार्यक्रम। 1. नेपाललाई विकसित मुलुकको स्तरमा पुर्याउन सरकारी, सहकारी र निजी क्षेत्रको समन्वयात्मक तथा क्रियाशील भूमिकाका आधारमा विकास निर्माण लगायतका समग्र आर्थिक कार्यक्रम सञ्चालन गर्ने, आर्थिक क्षेत्रसँग सम्बन्धित विचाराधीन सबै विधेयक 3 महिनाभित्र पारित गर्ने। 2. जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्ति जस्तो महत्त्वपूर्ण स्रोत साधनहरूको उच्चतम सदुपयोग गरी मुलुकलाई तीव्र आर्थिक विकासको बाटोमा डोर्याउनका लागि पूर्वाधार तयार गर्ने र उत्पादन तथा उत्पादकत्व वृद्धि गर्दै समन्वयिक वितरणमा आधारित आर्थिक नीति अवलम्बन गर्ने। 3. वित्तीय संहिताको मान्यता अनुरूप स्रोत साधनको बाँडफाँड गर्ने, संविधानमा व्यवस्था भएको अधिकारको सूची बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै तहबाट मानव संसाधन र भौतिक पूर्वाधार विकासको नीति लिने। 4. सरकारी र निजी क्षेत्रको सहकार्यका आधारमा लगानी मैत्री वातावरणको निर्माण गर्ने, स्वदेशी लगानीलाई प्रोत्साहन तथा विदेशी लगानीलाई आकर्षित गर्ने, विकास सहायतालाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा प्रवाह गर्न आवश्यक आर्थिक ऐन नियमहरू संशोधन गर्ने। 5. निर्वाहमुखी कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरण गर्ने, मलको आपूर्ति सुनिश्चित गर्ने, उखु उत्पादक किसानको समस्या समाधान गर्ने र कृषि उत्पादनको जीवन चक्रमा पर्ने जोखिमको न्यूनीकरण गर्ने, कृषि उपजको बजार मूल्य तोकी खरिदको सुनिश्चितता गर्ने र आधारभूत तथा दैनिक उपभोग्य कृषिजन्य उपजमा आत्मनिर्भर हुने, कृषि बिमाको व्यवस्था
गरी जोखिम न्यूनीकरण गर्ने। 6 जल तथा प्राकृतिक स्रोतको दिगो उपयोग हुने गरी ऊर्जा विकासलाई अर्थतन्त्र निर्माणको मुख्य आधार बनाउँदै आन्तरिक लगानीबाटै मझौला ठुला तथा जलाशयुक्त जलविद्युत आयोजना निर्माण गर्ने र निर्यातमूलक आयोजनाहरूमा विदेशी लगानी आकर्षित गर्ने। विद्युत उत्पादन र वितरण प्रणालीबीच तादात्म्यता कायम गर्ने गरी पूर्वाधार विकास गर्ने। विद्युत खपतका लागि उद्योग धन्दा कल कारखाना यातायातको विकास गर्ने। गरिब र विपन्नका लागि विद्युत महसुल घटाउने र पहुँच बढाउने। आन्तरिक खपतभन्दा अधिक रहेको विद्युत निर्यातका लागि छिमेकी मुलुकहरूसँग द्विपक्षीय र बहुपक्षीय संवाद अगाडि बढाउने र उच्च क्षमताको विद्युत प्रसारण लाइन जडान गर्ने। 7 नेपाललाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न पर्यटन पूर्वाधार निर्माणमा जोड दिने। कोभिड-19 महामारीबाट प्रभावित पर्यटन क्षेत्रको पुनरुत्थानका लागि तत्काल राहतका प्याकेज ल्याउने र गुणस्तरीय तथा दिगो पर्यटन विकासका लागि भौगोलिक सांस्कृतिक तथा जैविक विविधतालाई उपयोग गर्ने। 8 भौतिक पूर्वाधारको दिगो एवं गुणस्तरीय विकास निर्माण गर्ने। पूर्वाधार निर्माणमा ढिलासुस्तीलाई अन्त्य गर्ने र 5 वर्षसम्म निर्माण कम्पनीले नै मर्मत सम्हार गर्नुपर्ने व्यवस्था गर्ने। यातायात क्षेत्रको एकीकृत विकासका लागि स्थल, हवाई, रेल, पानी जहाज र केबुल कार सेवाको एकीकृत योजना तयार गरी सार्वजनिक यातायात सेवालाई सुदृढ र व्यवस्थित गर्ने। पूर्व पश्चिम लोकमार्ग 4 लेन तथा काठमाडौँ रिङ रोड 8 लेनमा विस्तारको बाँकी काम यथाशीघ्र सम्पन्न गर्न प्राथमिकता दिने। हुलाकी लगायतका पूर्व पश्चिम लोकमार्गहरू र उत्तर दक्षिण कोरिडोर तथा व्यापारिक मार्गहरू प्राथमिकताका साथ निर्माण गर्ने। 9 अर्थतन्त्रमा उत्पादनमूलक उद्योगको योगदान बढाउन औद्योगिकरणलाई उच्च प्राथमिकता दिने। आयात प्रतिस्थापन र निर्यात प्रवर्तनमूलक उद्योगको विकासमा जोड दिँदै व्यापार घाटा क्रमशः कम गर्दै लैजाने। स्वदेशी सामानको उत्पादन तथा उपभोगमा जोड दिने। पुँजी, प्रविधि, श्रम र उद्यमशीलताको संयोजन गरी मुलुकको औद्योगिकरण गर्ने र उत्पादनका लाभहरूको समन्वयित वितरण गर्ने। मुलुकको मध्यभागमा पर्ने गरी एउटा हाईटेक सिटी निर्माणको लागि सम्भाव्यता अध्ययन गर्ने। 10 डिजिटल नेपालको अवधारणालाई सार्थक बनाउन सूचना तथा सञ्चार क्षेत्रलाई विकास र विस्तार गर्न ठोस नीति र कार्यक्रम तय गर्ने। जनताको सूचनाको हकको ग्यारेन्टी गर्ने, पूर्ण प्रेस स्वतन्त्रता प्रत्याभूत गर्ने र गोपनीयताको हकको सुनिश्चितता गर्ने। 11 नदी पथान्तर डाइभर्सन तथा भूमिगत र लिफ्ट सिँचाइको माध्यमबाट तराई मधेस लगायत सिँचाइ सुविधा पुग्न नसकेका खेतीयोग्य भूमिमा दिगो सिँचाइ सुविधा पुर्याउने। नदी कटान क्षेत्रलाई तटबन्धन गरी नदी विकास भूभागलाई व्यवस्थित रूपमा प्रयोगमा ल्याउन योजना बनाउने। 12 संविधानको भावना अनुसार भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने। कृषि मजदुर, मुक्त कमैया, हलिया, बाँधा र भूमिहीन किसानको आर्थिक सामाजिक उत्थान र बसोबासको व्यवस्था गर्ने। भूमिको उत्पादन र उत्पादकत्व बढाउन वैज्ञानिक भू उपयोग नीति प्रभावकारी रूपमा लागू गर्ने। 13 वित्त तथा मौद्रिक नीतिमा सुधार गरी बैंक तथा वित्तीय क्षेत्रको विकास गर्ने। सङ्कटग्रस्त उद्योगको ब्याज मिना गर्ने तथा रुग्ण उद्योगहरूलाई राम्रो प्रतिफल दिन सक्ने गरी सञ्चालन गर्ने वातावरण तयार गर्ने। औद्योगिक सुरक्षाको व्यवस्था गर्ने। 14 विकासको मुख्य उद्देश्य मानव विकास र त्यसको मुख्य आधार श्रम नै भएकोले श्रमको सम्मान गर्ने संस्कृतिलाई प्रोत्साहित गर्ने। देशभित्र उत्पादनका क्रियाकलाप वृद्धि गरी रोजगारी प्रदान गर्ने। वैदेशिक रोजगारीबाट पुँजी र प्रविधिसहित फर्केका नेपालीलाई देशभित्र रोजगारमूलक व्यवसाय गर्न प्रोत्साहन गर्ने। 15 सार्वजनिक संस्थानहरूको व्यवस्थापनमा सुधार गरी व्यावसायिक प्रतिस्पर्धी र प्रभावकारी बनाउने। 16 सडक, बिजुली, पानी, ढल, सञ्चार लगायतका विकास निर्माणका कार्य एकीकृत र समन्वयात्मक ढङ्गले सम्पन्न गर्ने गरी सरोकारवाला निकायहरूलाई सञ्चालन र परिचालन गर्ने। 17 भूकम्प, बाढी पहिरो, डुबान, भूक्षय तथा आग लागि जस्ता विपदबाट हुने जनधनको नोक्सानी कम गर्नका लागि डिजिटल प्रविधिको समेत प्रयोग गरी पूर्व सतर्कता प्रणाली विकास गर्ने। आवश्यकता अनुसार बस्ती स्थानान्तरण गर्ने र एकीकृत बस्ती निर्माण सुरु गर्ने। 18 मितव्ययी रूपमा सरकार सञ्चालन गर्ने। पुँजीगत खर्च बढाउने। वैदेशिक ऋण मूलतः पूर्वाधार क्षेत्र
क्षेत्रमा उपयोग गर्ने र वैदेशिक ऋण भुक्तानीलाई पारदर्शी बनाई सरकार पक्षलाई सुसूचित गर्ने। 19 लघु साना तथा मझौला उद्योगहरूलाई वित्तीय पहुँच दर्ता तथा कर प्रणाली सहज बनाउँदै त्यस्ता उद्योगहरूको बजारमा पहुँच बढाउने। सामाजिक रूपान्तरण। 1 श्रमिक लगायत गरिबी वञ्चितीकरण र जोखिमयुक्त जीवनयापन गरिरहेका तथा आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रदान गर्ने। सामाजिक सुरक्षा प्रणालीलाई व्यवस्थित गर्न एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना लागू गर्ने। 2 मानव विकास सूचाङ्क तथा जनसङ्ख्या र भूगोलका आधारमा सबै प्रदेशको सन्तुलित विकासमा जोड दिने। गरिबीको रेखामुनि रहेका जनतालाई अत्यावश्यक वस्तुहरू सुपथ मूल्यमा वितरण गर्न गरिब घर परिवार परिचय पत्रको व्यवस्था तथा सबैका लागि सार्वजनिक वितरण प्रणालीको व्यवस्था गर्ने। 3 गुणस्तरीय रोजगारमूलक व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिँदै संहिताको मान्यता अनुरूप शिक्षालाई जनताको पहुँचभित्र राख्न सामुदायिक शिक्षा प्रणालीलाई प्रभावकारी बनाउने। निजी विद्यालयहरूमा अभिभावकहरूलाई चर्को आर्थिक भार पर्न नदिने। संविधान बमोजिम मातृभाषामा शिक्षाका लागि आवश्यक व्यवस्था गर्ने। विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने। पदोन्नति प्रणालीलाई व्यवस्थित गर्न विश्वविद्यालय ऐनमा सुधार गर्ने। 4 स्वास्थ्यमा जनताको सरल र सहज पहुँच स्थापित गर्न आधारभूत स्वास्थ्य केन्द्र र अस्पतालहरूलाई विस्तार गरी स्वास्थ्य सेवालाई जनताको घर दैलोमा पुर्याउने। प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने। स्वास्थ्य बिमाको पहुँचलाई विस्तार गर्ने। राज्यको नीति विपरीत मेडिकल कलेजहरूलाई दिएका सम्बन्धनको पुनरावलोकन गर्ने। चिकित्सा शिक्षाको नियामक निकायलाई प्रभावकारी बनाउने। 5 कोभिड-19 को विश्वव्यापी प्रकोपका कारण देशमा उत्पन्न बेरोजगारको समस्यालाई हल गर्ने। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन कूटनीतिक संयन्त्र परिचालन गर्ने। मजदुर, किसान, बौद्धिक पेसाकर्मी लगायतका श्रमजीवी वर्गको श्रमको सम्मानका साथै रोजगारका लागि ठोस नीति बनाउने। शैक्षिक बेरोजगारलाई प्रमाणपत्र धितो राखी दिइने ऋण सहज रूपमा उपलब्ध गराउने। 6 सहकारी क्षेत्रलाई गरिबी उन्मूलन र रोजगार प्रवर्धनको क्षेत्रको रूपमा राज्यले प्राथमिकता दिने। गरिबीको रेखामुनि रहेका जनतालाई परिचय पत्र प्रदान गरी खाद्य, शिक्षा, स्वास्थ्य, आवास, सिप विकास र रोजगारीको कार्यक्रम बनाउने। 7 आधुनिक प्रविधिसँग देश विकास प्रक्रियालाई आबद्ध गर्ने। मुलुकको सामाजिक रूपान्तरण र आधुनिकीकरणका लागि विज्ञान प्रविधिको अधिकतम उपयोग गर्ने। मानव जीवन सहज र उत्पादनमुखी बनाउन विद्यालयदेखि विश्वविद्यालयसम्म विज्ञान र प्रविधिको अध्ययन, अनुसन्धान र शिक्षालाई उच्च प्राथमिकता दिने। 9 लोक कल्याणकारी राज्यको मान्यता अनुरूप समाजका ज्येष्ठ नागरिक, असहाय, अशक्त, अपाङ्गता भएका व्यक्ति, एकल महिला तथा विपन्न व्यक्तिहरूका साथै दलित, उत्पीडित तथा पिछडिएको वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत तथा लोपोन्मुख समुदायलाई दिएको सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्ने। अपाङ्गता भएका व्यक्तिलाई रोजगारमूलक तालिम दिने। 9 शहरी विकासका पूर्वाधारको निर्माण तथा विकास योजनाहरू कार्यान्वयन गर्दा वातावरण मैत्री बनाउने तथा सांस्कृतिक सम्पदामा असर पर्न नदिने। जनतालाई आवश्यक सेवा पुर्याउन असुरक्षित र छरिएर रहेका ग्रामीण बस्तीहरू सुरक्षित र सुविधा सम्पन्न स्थानमा स्थानान्तरण गर्ने। काठमाडौँ उपत्यकामा खानेपानी आपूर्तिका लागि मेलम्ची खानेपानी आयोजनालाई शीघ्र मर्मत सम्हार गरी पुनः सञ्चालनमा ल्याउने। खानेपानी नपुगेका ग्रामीण बस्तीहरूमा स्वच्छ खानेपानी पुर्याउने। 10 महिला विरुद्धका सम्पूर्ण विभेदकारी कानुन, प्रतिसत्तात्मक परम्परागत मान्यता र व्यवहारको अन्त्य गरी लैङ्गिक समतामूलक समाज निर्माण गर्ने। महिला विरुद्धका सबै विभेदहरूलाई समाप्त गर्दै बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण र बेचबिखन जस्ता अपराध गर्नेलाई कडा कारबाही गर्ने। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकार सुनिश्चित गर्ने। 11 युवाको अधिकार, शिक्षा र रोजगारको अवधारणालाई व्यावहारिक रूप दिने। ऊर्जाशील युवा जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्न कार्यक्रम ल्याउने। खेलकुदलाई उद्योगको रूपमा विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरको खेलकुद पूर्वाधार निर्माण तथा खेलकुद पर्यटनको विकास गर्ने। 12 सबै समुदायको भाषा, लिपि,
संस्कृति, सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने, जाति, भाषा, धर्म, संस्कृतिको आधारमा गरिने सबै प्रकारका विभेदको अन्त्य गर्ने, नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषित गरिसकेको सन्दर्भमा जातपात जन्य विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्ने, तत्कालिक राहत, पुनर्निर्माण र पुनर्स्थापना। 1. कोभिड-19 बाढी, पहिरो, डुबान तथा अन्य विपद पीडित परिवारलाई उद्धार तथा राहत प्रदान गर्ने, प्रभावित र विस्थापितहरूको पुनर्स्थापना गर्ने तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई प्रभावकारी पार्ने। 2. शहीद तथा बेपत्ता परिवार र द्वन्द्व पीडित एवं विस्थापितलाई राहत, पुनर्स्थापना र सहायताका लागि आवश्यक व्यवस्था मिलाउने। 3. विभिन्न आन्दोलनमा घाइते भई उपचार नपाएकाहरूको यथोचित उपचारको व्यवस्था गर्ने, अङ्गभङ्ग भएकाहरूलाई क्षतिपूर्ति र परिवारका कम्तीमा एकजना सदस्यलाई रोजगारीको व्यवस्था गर्ने। 4. बढ्दो महँगी, कालोबजारी, मिसावट तथा कृत्रिम अभाव नियन्त्रण गरी खाद्यान्न, पेट्रोलियम पदार्थ लगायत जनताका अत्यावश्यक दैनिक उपभोग्य वस्तु तथा सेवाको सहज र सुलभ आपूर्तिको व्यवस्था गर्ने, दुर्गम क्षेत्रमा नुन, चिनी, चामल, औषधि, बिउ, मल लगायत अत्यावश्यकीय वस्तुहरू अभाव हुन नदिने। 5. सिन्धुपाल्चोक, मनाङ, लमजुङ, गोर्खा, बाजुरा र सप्तरी लगायतका बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रका जनतालाई राहत तथा पुनर्स्थापना गर्ने, तराई मधेसमा डुबानको जोखिम क्षेत्रहरूमा नदी नियन्त्रण र पुनर्निर्माणको कामलाई प्राथमिकता दिने। 6. कर्णाली प्रदेश लगायत मानव विकास सूचाङ्क कम भएका अन्य क्षेत्रहरूमा गर्भवती तथा सुत्केरी महिला र कुपोषण प्रभावित बालबालिकालाई न्यूनतम पोषणका कार्यक्रम प्रभावकारी बनाउने। 7. ग्रामीण क्षेत्रमा आकस्मिक दुर्घटना, बाढी, पहिरो, प्राकृतिक प्रकोप जस्ता विपदको समयमा सेवा प्रदान गर्न एयर एम्बुलेन्सको व्यवस्था गर्ने। 8. राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत सम्पन्न हुन बाँकी रहेका कार्यहरूलाई यथाशीघ्र सम्पन्न गर्ने। पर्यावरणीय सन्तुलन। 1. वन, वातावरण र नदी नियन्त्रणका कार्यक्रमलाई प्राथमिकता दिने, चुरे र शिवालिक पर्वत श्रृङ्खलाको संरक्षणका लागि सञ्चालित चुरे संरक्षण कार्यक्रमलाई प्रभावकारी बनाई तराई मधेसको मरुभूमिकरण रोक्ने। 2. पर्यावरणमा समस्या उत्पन्न हुने गरी मुनाफाका लागि प्राकृतिक स्रोत साधनको दोहन हुन नदिने, चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा, गिट्टी, बालुवा निर्यात गर्ने कार्यलाई रोक लगाउने, जनताको पर्यावरणीय अधिकार तथा जैविक विविधता संरक्षण गर्न ठोस कदम चाल्ने। 3. ठुला नदीको बहुउद्देश्य उपयोग र एकीकृत विकासको नीति लागू गर्ने र वातावरणीय प्रभाव मूल्याङ्कन EIA को आधारमा कार्यान्वयन गर्ने। 4. विश्वमा तीव्र गतिले बढिरहेको औद्योगिकरण, जैविक, रासायनिक तथा आणविक हतियारको होड र त्यसबाट उत्पन्न हुने विकिरणयुक्त पदार्थ, हरितगृह, जलवायु प्रदूषण आदिका कारणले हुने तापमान वृद्धिले निम्त्याउने विनाशकारी डढेलो, उष्णवायु, आँधी, तुफान, चक्रवात, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, डुबान, हिम पहिरो, सुक्खा जस्ता प्राकृतिक विपदको जोखिम अन्त्यका लागि अन्तर्राष्ट्रिय रूपमा सहकार्य गर्ने र क्षमता तथा आवश्यकता अनुसार नेतृत्व लिने। 5. पृथ्वीमा बढ्दो तापमान तथा जलवायु परिवर्तनको कारण जनताको जीवनमा पर्ने असर र जोखिमहरूलाई न्यूनीकरण गर्नका लागि आवश्यक सतर्कता अपनाउने। 6. विकासका कार्य पर्यावरण मैत्री, सन्तुलित र न्यायोचित ढङ्गले अघि बढाउने। अन्तर्राष्ट्रिय सम्बन्ध। 1. देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितलाई रक्षा गर्ने, भूपरिवेष्टित देशको अधिकार सुनिश्चित गर्ने, ठुला र साना देशहरूबीच सार्वभौम समानताको आधारमा व्यवहार हुने तथा एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिको पक्ष पोषण गर्ने। 2. संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्त, विश्व शान्ति एवं अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तका आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने। 3. शान्ति, स्थिरता, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने, आपसी सहयोगका क्षेत्रहरू विस्तार गरी सहकार्य र अन्तर्आबद्धतालाई बढावा दिने। 4. परराष्ट्र सम्बन्ध सञ्चालनमा राष्ट्रिय सहमति कायम गर्ने। यस साझा न्यूनतम कार्यक्रमलाई कार्यान्वयनका लागि सरकारले
राष्ट्रिय सहमतिको पहल गर्ने। धन्यवाद। नमस्कार। जय नेपाल।